मान्छेहरू मोस्टली जब्सहरू खोज्छ तर मलाई चाहिँ होइन मलाई चाहिँ अमेरिका जानु मन छ किन भन्दाखेरि चाहिँ इभेन्चुली क्यालिफोर्निया जानु मन छ आई डोन्ट नो त्यहाँ के हुन्छ बट आई वान बी इन द्याट स्पेस भन्ने चाहिँ द्याट वाज मेरो माइन्ड सेट सो कम्प्युटर साइन्स पढेँ अनि सेकेन्ड सेमेस्टरमा आई फाउन्ड अ फिगर आउट अ वे टु गो टु सिलिकन भ्याली गुगल र फेसबुक त त्यहाँ चाहिँ गएको रहेछ मलाई पनि जानु मन छ है भनेर चाहिँ अलिकति आइडिया थियो द फाउन्डर वाज टकिङ अब पिचिङ अबाउट लाइक मेटामार्क्स युज गर भनेर अनि अहिले हेर्छु प्रब्लली लाइक 50-100 million people use that product. I also stayed at a hacker space. किनभने I really wanted to make use of my time there. So hacker space भनेको hostel हो तर for builders, for let's say innovators हैन. So we cannot really compare त्यहाँको यहाँको because the scenario is different and the situation is different. Even हाम्रो times are different. मलाई कस्तो लाग्छ भने अबको केही वर्षमा I think 5 वर्षमा कुनै नेपालबाट ठुलै एक्जिट होला. Reid Hoffman, the founder of LinkedIn. If you are not embarrassed with your first product's release, you have released it too late once again. So exactly blockchain भन्दा के हो? What is the philosophy of blockchain? So we have like two major war नि त अहिले यता युक्रेन रसिया वार अनि प्यालेस्टाइन गाजा वार हैन. The world is changing in such a rapid pace. हैन अनि आजपछि अनि यो टाइममा चाहिँ स्पिरिचुअलिटी इज सो इम्पोर्टेन्ट भनेको छ किन भन्दाखेरि चाहिँ अनि बिकज द च्यालेन्जेस अफ आवर टाइम इज सो युनिक भन्छ कि अनि यु माइट आर्ग्यु कि सेङ कि होइन एभ्री जेनेरेसन माइट से कि हाम्रो च्यालेन्जेस त युनिकै थियो भनेर तर एक्चुअली अहिलेको टाइम इज भेरी भेरी डिफ्रेन्ट डोन्ट बी सो रिजल्ट ओरिएन्टेड के ट्राई अ लट अफ स्टफ एक्सपेरिमेन्ट बिकज द्याट्स द टाइम टु गेन अ लट अफ एक्सपिरियन्स एन्ड एक्सपोजर्सहरू लाइक यो कुरा मलाई मनपर्छ यो कुरा मलाई मन पर्दैन भन्ने त्यो भावना हुनु हुँदैन किन भन्दाखेरि चाहिँ you don't know what you don't know. Yeah. Today I had Prashish Rajbhandari as the guest on my podcast. I've known Prashish for almost half a decade. He is one of the co-founder of a company called Venture 23, which works in blockchain space. They do extensive research and development and provide blockchain-related services to company. We talked about blockchain, the philosophy of blockchain, what is happening in blockchain around the world and in Nepal. We also talked about his 5 years of work experience in Silicon Valley, what is the mindset and work culture in Silicon Valley, and what it is in Nepal. What are the strengths of technology or the people working in Nepal? At the same time, we dive into his journey of spirituality. And for me, I really enjoy these conversations. I have some really good takeaways. And I hope that you're going to enjoy this conversation. So Prashish, हामी लास्ट टाइम भेटेको लगभग 4-5 वर्ष जति भयो होला होइन फर्स्ट टाइम भेटेको अनि त्यतिखेर चाहिँ यु ह्याड जस्ट कम ब्याक फ्रम सिलिकन भ्याली एन्ड यु एक्सप्लोरिङ डिफ्रेन्ट थिङ्स इन नेपाल फ्रम वाट आई रिमेम्बर यु वर्कड इन सम प्रोजेक्ट इन फिनटेक इन सिलिकन भ्याली फर अलमोस्ट 5 years होइन क्यान यु वक मी थ्रु लाइक वाट यु डुइङ इन सिलिकन भ्याली एन्ड वाट इन्सपायर टु गेट इन टु सिलिकन भ्याली Sure. Thank you so much पहिला होइन for having me here. I think the last time 3-4 years ago भेट्दाखेरि पनि at some point you mentioned about starting a podcast. Yeah. So I feel privileged to be over here. So amazing. Thank you so much. So Silicon Valley मा कुरा गर्न अगाडि चाहिँ I would love to talk about मेरो journey in technology होइन अनि किनभने अब इभन दो बच्चादेखि नै आई वाज इन्टु टेक्नोलोजी अब सबकन्सियसली प्रब्ली सिलिकन भ्यालीमा मलाई जानु थियो भने चाहिँ इट वाज देयर इन अ माइन्ड सो बच्चादेखि नै आई थिङ्क मेबी क्लास 6-7 तिर आई वाज अलिकति प्रिभिलेज टु हेभ माई पेरेन्ट्स ब्रिङ इन एउटा पेन्टियम 2 कम्प्युटर इन माई रुम अनि त्यसपछि त्यसबेला इभन दो आई इन्टरेक्टेड विथ कम्प्युटर्स मम्मीको अफिसमा ड्याडीको अफिसमा होला तर आफ्नै कम्प्युटर भएपछि चाहिँ यु गेट टु प्ले अराउन्ड अनि त्यसबेला अब नट एकदम स्लो मसिन्सहरू थियो बट इट वाज फ्यासिनेटिङ के अब यु कुड एक्चुली मुभ यर माउस एन्ड समथिङ ह्यापन्स इन द स्क्रिन अनि यु कुड लाइक क्लिक त्यो स्टार्ट बटन क्लिक गऱ्यो अनि टास्क बार आउँछ यु कुड डु रियली अमेजिङ स्टफ अनि त्यो चाहिँ वाज फ्यासिनेटिङ फर मी एज अ चाइल्ड अनि त्यसपछि आई रियली डाइभ इन्टु इट मलाई थाहा थिएन कि म के गर्छु मलाई त्यसबेला त प्रोग्रामिङ गर्छु भनेर पनि थाहा थिएन होला तर त्यसमा मलाई के गर्नु मन छ थाहा थियो सो अब आई स्पोक विथ सम पिपल एन्ड हाम्रो कलेजमा स्कुलमा पनि पढाउँथ्यो कम्प्युटर साइन्स कम्प्युटर क्लासेस हुन्थ्यो अब त्यो बेसिकहरू हुन्थ्यो नि अलि सिकाउँथ्यो तर द्याट इज भेरी बेसिक अब त्यसबेला खासै यु डोन्ट गेट इन्सपायर्ड होइन त्यो एकदम बेसिक पढाएर तर वान्स यु हेभ यर ओन देन अब यु टिङ्कर अराउन्ड अलिक सानसानो गेम्सहरू पनि बनाएँ अनि द्याट आई थिङ्क वाज द स्पार्क फर मी टु इन कम्प्युटर्स किन भन्दाखेरि चाहिँ फ्रेङ्कली आई थट इट एज अ म्याजिक यु थिङ्क अबाउट समथिङ यु कुड क्रिएट इट अब
त्यो टाइममा एज अ रिफ्लेक्ट प्रब्ली आई डिन्ट ह्याभ द स्किल्स अर इभन प्रपर मेन्टरसिप पनि थिएन होला बिकज कम्प्युटर भर्खरै आएको थियो नेपालमा अनि अनि अब के गर्ने थाहा छैन प्लस यु डोन्ट एक्सपोजरै छैन नि त अब तपाईँले चाहिँ सिलिकन भ्याली अरू कतै भएको भए त्यहाँ यु कुड एक्चुली फाइन्ड प्रोग्रामर्स डुइङ समथिङ अनि त्यसपछि यु कुड टक टु देम एन्ड गेट सम गाइडेन्स तर त्यस बेला चाहिँ आफ्नै दाममा टिङ्करिङ गऱ्यो क्या कुन इयर थियो यो 6-7मा होला अनि आई थिङ्क क्लास 10मा 10को ब्रेक पछि आई टुक अ पिएचपी क्लास HTML CSS त्योभन्दा अलिअलि गर्थेँ अनि पिएचपी क्लास गरेर आई स्टिल रिमेम्बर नक्सालमा गएर त्यो कोड नै नोटमा लेख्नु पर्थ्यो क्या बिकज देयर आर नट इनफ कम्प्युटर्स इन द्याट कम्प्युटर सेन्टर तर फेसिनेसन थियो कि के गर्न मिल्छ भन्ने फेसिनेसन थियो सो अनि आई थिङ्क त्यो सबकन्सियसली नै मलाई यो क्यालिफोर्निया सिलिकन भ्यालीमा जान मन थियो चाहिँ दिमागमा थियो किन भन्दाखेरि जे गरे पनि इट इज द मेक्का फर टेक्नोलोजी होइन जस्ट सिमिलर टु लेट्स चाहिँ तिमीलाई फिल्ममा जानु पऱ्यो भने मान्छे LA जान्छ कि मुम्बई जान्छ होइन तिमीलाई लेट्स चाहिँ आर्टमा जानु भने प्यारिस जान्छ त्यहाँ देयर इज सच अ सपोर्ट सिस्टम इन द्याट प्लेस अब त्यो पनि मलाई थाहा थिएन मलाई थाहा थियो कि ए गुगल र फेसबुक त त्यहाँ चाहिँ गएको रहेछ मलाई पनि जानु मन छ है भनेर चाहिँ अलिकति आइडिया थियो सो क्लास 10मा आई टुक सम प्रोग्रामिङ क्लासेसहरू मान्छेहरू म्युजिक गर्थ्यो यो गर्थ्यो मलाई चाहिँ अब आएर न अलिकति अब राम्रो पनि नराम्रो पनि हो क्या अहिले आएर चाहिँ हामीलाई किन अब सो घोडा जस्तो सिधा थिएँ भनेर मनमा आउँछ तर अहिले चाहिँ इट डिड डेभलप सम स्किल्स अन मी सो 10 अब 11-12मा पनि आई वाज पार्ट अफ एउटा कम्प्युटर ग्राफिक्स आर्ट एउटा क्लब मेरो कलेजमा त्यसपछि यो ब्याचलर्समा पनि आई वाज इन्टु कम्प्युटर सो एकदमै एकोर हो क्या कम्प्युटर मात्रै गर्नुपर्ने थाहा छैन के गर्नुपर्ने प्रोग्रामिङ गऱ्यो प्रडक्ट बनायो डिजाइनरले गर्यो सो जस्ट एउटा आई ह्याड सम गोल इन माई माइन्ड अनि इभन ब्याचलर्समा पनि अब मान्छेहरू मोस्टली जब्सहरू खोज्छ तर मलाई चाहिँ होइन मलाई चाहिँ अमेरिका जानु मन छ किन भन्दाखेरि चाहिँ इभेन्चुली क्यालिफोर्निया जानु मन छ आई डोन्ट नो त्यहाँ के हुन्छ बट आई वान बी इन द्याट स्पेस भन्ने चाहिँ द्याट वाज मेरो माइन्ड सेट सो लाइक मेरो त्यो त्यस बेलादेखि नै आई वाज भेरी लाइक सिङ्गल माइन्डेड टु गो देयर होइन अनि आई थिङ्क इट्स अ गुड थिङ अब एउटा माइलस्टोन एउटा गोल चाहिँ हुनुपर्छ सो एभ्री वान हेज टु हेभ सम गोल मेरो चाहिँ त्यहाँ जानु चाहिँ गोल थियो सो युएसमा पनि गएँ ब्याचलर सकाएँ कम्प्युटर साइन्स गरेँ युएसमा पनि कम्प्युटर साइन्स पढेँ अनि सेकेन्ड सेमेस्टरमा आई फाउन्ड अ फिगर आउट अ वे टु गो टु सिलिकन भ्याली होइन सो आई फाउन्ड सम कनेक्सन्स अनि मैले टन्नै इन्टरभ्युजहरू गरेँ टन्नै नेटवर्क्सहरूलाई रिच आउट गरेँ लकिली the company that I was like worked also was in Silicon Valley. So I did my masters in Ohio. टाढा छ एकदमै अनि पिपल स्टिल सोच्ने तिमी कसरी गयो सिलिकन भ्याली भनेर कि तर वेन देयर इज अ विल देयर इज अ वे अनि त्यहाँ गएपछि अब आई डिन्ट नो एनिथिङ अबाउट खासमा अब प्रडक्ट बिल्डिङ स्टार्टअप खासै थाहा छैन अब आई थिङ्क मलाई स्टार्टअपको बारेमा थाहा भएको भनेको नै अब आई थिङ्क यो फेसबुक जब फेसबुकको राइजमा आयो नि त त्यस बेला चाहिँ अब आई थिङ्क लट अफ बुक्सहरू आउनु थाल्यो आर्टिकल्स आउनु थाल्यो त्यसपछि अब यो के भन्छ एउटा डकुमेन्ट्री नै आएको थियो होइन त्यस बेला चाहिँ बल्ल यस्तो प्रडक्ट यसरी बिल्ड गर्न मिल्दो रहेछ है भनेर थाहा भयो तर मेबी नट एट द टाइम फ्यु इयर्स पछि सो द्याट वाज माई इन्ट्रोडक्सन टुवर्ड्स चाहिँ टेक्नोलोजी प्रडक्ट्सहरू अनि अब सिलिकन भ्यालीमा गएपछि पनि क्यालिफोर्नियामा गएपछि पनि द कम्पनी द्याट आई वर्क वान वाज अ फिन्टेक कम्पनी होइन अनि मलाई थाहा थिएन कि स्टार्टअप भनेर आई थट यो ठुलो कम्पनी हो सानो कम्पनी आई जस्ट वान्टेड टु गो देयर अनि मेरो फर्स्ट इम्प्रेसन भनेको नै लाइक यस्तै सानो कोवर्किङ स्पेसमा थियो 4-5जना मान्छेहरू अर्ली स्टेज कम्पनी रहेछ है आई डिन्ट नो द्याट पनि अनि त्यसपछि आई थट द्याट वाज नर्मल कि अब होइन त्यसपछि 4-5जना कोवर्किङ स्पेसमा काम गर्थ्यो आई वाज द फर्स्ट इन्टर्न इन द्याट कम्पनी अब डेभलपर्स पनि लाइक मेबी 5-6जना थियो होला मार्केटिङ 5-6जना थियो मेक्सिकोमा पनि थियो अनि द्याट वाज माई इन्ट्रोडक्सन टुवर्ड्स इन सिलिकन भ्याली द वर्क कल्चर अनि द्याट इज सो इम्पोर्टेन्ट रहेछ क्या किन भन्दाखेरि चाहिँ बिकज द्याट आई थट द्याट वाज द डिफल्ट सेटिङ होइन द वर्क कल्चर यस्तो ओपनली काम गर्ने अब सबै कम्पनीको रोड म्यापदेखि लिएर कम्पनीको के भन्छ हामी कहाँ जाँदा सबै कुरो एकदमै ओपनली डिस्कस हुन्थ्यो अनि वेयर लाइक फ्रेन्ड्स इभन द आई वाज द मोस्ट जुनियर आई वाज लाइक अ फ्रेन्ड्स टु लट अफ पिपल एन्ड दे वर भेरी मच एक्सपिरियन्स्ड पेपालमा काम गर्नुभएको भिसामा काम गर्नु एक्जिट लिनुभएको मान्छेहरू होइन त्यस बेला चाहिँ आई गट रियल एक्सपोजर ल कम्पनी कसरी बनाउने कम्पनीको एक्जिट स्ट्राटेजी के हो कम्पनीमा कसरी फाइनेन्सिङ गर्ने क्यापिटल कसरी फर्म गर्ने सो त्यहाँ चाहिँ आई गट टु लर्न अ लट एभ्री डे आई वाज लर्निङ न्यू स्टफ होइन प्लस आई वाज लाइक गोइङ टु डिफ्रेन्ट
अब इभेन्ट्सहरू ह्याकाथन्सहरू होइन त्यो एउटा बेनिफिट हुन्छ नि त इफ युआर एट लेट्स से टेकको हबमा एभ्री अदर डे देयर इज सम इभेन्ट गोइङ अन अनि आई स्टिल रिमेम्बर एउटा ब्लकचेन इभेन्ट थियो अनि दे टकिङ अबाउट लेन्डिङ बोरिङको कुराहरू त मैले त के भइरहेछ कि म त आई कुडन्ट रियली अन्डरस्ट्यान्ड तर त्यस बेला अब मेटामास्क भन्ने फाउन्डर पनि हुनुहुन्थ्यो मेटामास्क इज द मोस्ट पपुलर भनौँ न त्यो वालेट ब्लकचेनसँग इन्टरेक्ट गर्नलाई होइन अब त्यस बेला द फाउन्डर वाज टकिङ पिचिङ अबाउट लाइक मेटामास्क युज गर भनेर अनि अहिले हेर्छु प्रब्लली लाइक 50-100 million पिपल युज द्याट प्रडक्ट के त्यो नै ग्राफ्स गर्न सकेन मैले त्यो टाइममा कि यस्तो पनि हुन्छ भनेर सो आई वाज जस्ट फ्लोटिङ अराउन्ड कुन वर्ष थियो त्यो 2015-16 सो द्याट वाज अब त्यहाँ गएपछि यु गेट एक्सपोज टु अ लट अफ पिपल यु टक टु लट अफ पिपल अनि द सिलिकन भ्यालीमा चाहिँ आई गट एक्सपोज टु लेट्स से लाइक प्रडक्ट बिल्डर्सहरू होइन अब एभ्री मन्थ अब आई अल्सो स्टेड एट ह्याकर स्पेस किनभने आई रियली वान्टेड टु मेक युज अफ माई टाइम देयर सो ह्याकर स्पेस भनेको हस्टेल हो तर फर बिल्डर्स फर लेट्स से इनोभेटर्स होइन सो बङ्क बेड्सहरू हुन्थ्यो अनि आई स्टेड देयर फर 6 months डिफ्रेन्ट ह्याकाथन्सहरूमा बिकज आई वान्टेड टु मिट लट अफ पिपल सो गुगलमा इन्टर्न गर्नेदेखि लिएर भेन्चर क्यापिटल फन्ड रेज गर्नेदेखि लिएर अब कोही भिजिटलाई आउनेदेखि मान्छेदेखि लिएर देयर टु स्टे देयर अनि आई गट रियली एक्सपोज देयर मेरो लर्निङ नै लाइक काइन्ड अफ एक्सपोनेन्सियल होइन अनि द्याट इज वाट आई वान्टेड पनि अनि त्यसमा आई गट टु लर्न अबाउट कल्चर्सहरू कम्पनीको कल्चर्सहरू अनि अब आफ्नो कम्पनीमा त भइ नै रहेको थियो यहाँ चाहिँ अब कसरी अपरेट गर्ने कसरी फन्ड रेज गर्ने अनि फन्ड रेज गरेपछि वाट इज सिरिज ए सिरिज बी सिरिज सी कसरी चल्छ भनेर त्यो अन्डरस्ट्यान्ड गरेँ अनि आई कुड सी द्याट पनि लट अफ माई फ्रेन्ड्स अल्सो वर्क इन दोज कम्पनीज सो एकदमै बेनिफिसियल चाहिँ के थियो भन्दाखेरि चाहिँ सिलिकन भ्यालीमा द सपोर्ट स्ट्रक्चर्स आर देयर के अब तिमीलाई प्रडक्ट बनाउनु पऱ्यो भने अब स्यानल रोडमा देयर इज अ लट अफ भिसिसहरू नै क्यापिटल फर्मेसन क्यापिटल रेज गर्ने ठाउँ छ अब के नयाँ गर्नु पऱ्यो भने देयर आर पिपल हेभ अलरेडी सल्भ द प्रब्लम्स अर काइन्ड अफ हेभ सल्भ सिमिलर प्रब्लम्स सो यु डोन्ट त्यो टाइम लाग्दैन सल्भ गर्नु होइन एकदम डिफिकल्ट प्रब्लम सल्भ गर्नु भने देन यु क्यान फर्म अ टिम इजिली देयर अनि त्यहाँको माइन्डसेट पनि इज भेरी ओपन माइन्डसेट किनभने कम्पनी अब जस्तै कि पैसा दिए पनि बाई डिफल्ट राम्रो हुँदैन भन्ने नै द माइन्डसेट हुन्छ नि त सो इट्स अप टु यु द फाउन्डर टु प्रुभ द्याट लाइक राम्रो गर्ने भनेर एन्ड आई गेस वेन आई जोइन द कम्पनी इट वाज देयर है त्यो पार्ट चाहिँ आई वाज नट एक्सपोज बिकज फाउन्डरहरू चाहिँ मेक्सिकोमा हुनुहुन्थ्यो आई वाज मोस्टली इङ्गेज अन द प्रडक्ट डेभलपमेन्ट इन्जिनियरिङ साइडमा अनि त्यो पार्टमा चाहिँ आई लर्न अ लट अनि त्यसपछि त्यो सिड चाहिँ आई काइन्ड अफ वाज इन माई माइन्ड वाज इन माई वर्क एथिक्सहरू अनि त्यो आई वेन आई केम टु नेपाल अनि त्यही ल्याएँ क्या सो द्याट रियली हेल्प्स द फर्स्ट कम्पनी द्याट यु वर्क अन द फर्स्ट कम्पनी पिपल द्याट यु वर्क विथ होइन त्यो कल्चर चाहिँ रियली इज विथिन यु लाग्छ मलाई ओके सो सिलिकन भ्यालीमा लाइक यु वर्क 5 years होइन अनि यु ह्याड सम रियली गुड एक्सपिरियन्सेस एन्ड यु गट एक्सपोज टु द होल कल्चर अफ सिलिकन भ्याली एन्ड यु देन केम ब्याक टु नेपाल सिलिकन भ्यालीमा कस्तो कुरा चाहिँ आफ्टर रियलाइज द्याट आफ्टर केम ब्याक टु नेपाल द्याट वर क्वाइट डिफरेन्ट अनि द्याट रियली हेल्प यु अ लट एलङ द वे अब सबै ठाउँको राम्रो नराम्रो हुन्छ होइन अब सिलिकन भ्यालीको पनि देयर इज अ लट अफ पोजिटिभ देयर इज अ लट अफ नेगेटिभ पनि अनि यहाँ पनि अब कल्चर भनेको हाउ आई सी इट इज कि वेन यु आर देयर यु डोन्ट नो होइन बट वेन युआर आउटसाइड सिइङ बाहिरको लेन्सबाट देन यु सी यस्तो हुन्छ भनेर लाइक अ भेरी गुड इक्जाम्पल इज इफ यु फिस छ अरे अनि फिसलाई इफ यु ट्राई टु एक्सप्लेन वाट वाटर इज बुझ्दैन नि त बिकज इट्स एभ्रिवेयर होइन तर बाहिरको मान्छेले चाहिँ यस्तो पनि हुन्छ भने होइन सो फर इक्जाम्पल नेपालमा पनि इज लट अफ कल्चर अराउन्ड लेट्स से स्पिरिचुअलिटी रिलिजन छ अब हुन्छ नि अब बिहान भगवान्लाई ढोग्नेदेखि लिएर अब लाइक प्रार्थना गर्ने लाइक सानसानो अब मेडिटेसनहरू द लट अफ त्यो कल्चर छ तर हामी यहाँ भएपछि वी डोन्ट रियलाइज इट होइन सिलिकन भ्यालीमा पनि देयर इज अ कल्चर अफ आई वुड से इनोभेसन जहाँ चाहिँ कुनै पनि आइडियालाई चाहिँ सिड फर्मबाट प्लान्ट फर्ममा कसरी लग्ने भन्ने देयर इज अ वे बिकज दे हेभ हिस्ट्री दे हेभ डन इट नि अब आइबिएमको पालादेखि नै अब द सन कम्पनी फर्मेसनदेखि देयर इज अ लट अफ हिस्ट्रिज एन्ड प्लस अब दिस कलेजेस युनिभर्सिटिज जसले चाहिँ त्यो सपोर्ट गर्छ होइन बर्कली स्ट्यान्डफोर्डहरू छ सो त्यहाँको कल्चर भनेको हाउ आई सी इट इज कि
they are not afraid to experiment. Yeah. They are not afraid to experiment with the wildest ideas. And luckily they have the capital, because people who have made money in Silicon Valley, they know how the game works. They're willing to bet on like different ideas. अब अहिले पनि म अहिले ब्लकचेन स्पेसमा छु. अब मोस्ट अफ द फन्डिङ्सहरू मोस्टली भ्यालीमै हुन्छ, किनभने दिस इज अ भेरी न्यू फिल्ड. चल्छ चल्दैन थाहा छैन होइन, तर अब देयर रेजिङ हन्ड्रेड्स अफ मिलियन्स अफ डलर्स, अनि मोस्ट अफ देम आर कमिङ फ्रम द भ्याली. अनि बिकज दे नो द्याट त्यो मध्ये राम्रो भयो भने दे क्यान ट्रान्सफर्म द इन्डस्ट्री, दे क्यान ट्रान्सफर्म द होल के भन्छ यो स्पेस नै. त्यसैले बिग बेट्स लिने चाहिँ ठाउँ हो त्यहाँ. ओके किनभने आई थिङ्क देयर इज अ लट अफ रिस्क, बट एट द सेम टाइम गेन गर्ने अपर्च्युनिटी पनि धेरै नै छ. त्यो चाहिँ अब यस्तो पनि हो, त्यो चाहिँ किन पनि आयो भन्दाखेरि चाहिँ त्यो कल्चर इज वान फ्याक्टर, तर पैसा पनि धेरै छ क्या. सो वान अफ द एडभान्टेज अफ लेट्स युएस अर सिलिकन भ्याली इज क्यापिटल टन्नै छ. सो लेट्स से इफ यु हेभ अ लट अफ क्यापिटल, युआर ओके टु अलिअलि चङ्क. ओके उनीहरूलाई अलिअलि भनेको मेबी $10 million होला कि होइन. सो दे आर ओके टु रिस्क सो मच. तर अब हाम्रो नेपाल जस्तै अब यो के भन्छ यो इन्डस्ट्री, अब यो इकोसिस्टम, इभन इन्डियामा लाइक $10 million भनेको धेरै हो नि त. त्यही कारणले त्यो पैसा पनि आएको छैन क्या. सो युएसमा जे भयो भने क्यापिटल छ, पैसा छ. अब देयर इज लट अफ रिजन्स वाइ होइन. अब दे मेड मनी फ्रम दोज इन्डस्ट्रिज. त्यसैले दे आर ओके टु टेक रिस्क होइन. तर जस्तै फाइनेन्सियल एउटा कुरा भएन, विच इज क्वाइट इन्ट्रेस्टिङ, किनभने इन्डियामा पनि त फाइनेन्सियल त अहिले एकदमै आइटीको लाइक स्टार्टअपको बुमै भइरहेछ होइन, लाइक म्यासिभ बुम भइरहेछ. एउटा चाहिँ मलाई बुझ्न खोजेको चाहिँ सिलिकन भ्यालीको कल्चर र कम्युनिटी, किनभने कम्युनिटी जब स्ट्रङ हुन्छ वरिपरिको धेरै कुरा थ्राइभ हुन्छ जस्तो लाग्छ. जस्तै मैले हाम्रो जस्तो वर्डप्रेसको इन्डस्ट्रीमा पनि मैले त्यो कुरा हेरेको थिएँ कि जब हामी सुरु गरेको थियो 2012मा एकदमै थोरै कम्पनीहरू थिए, तर कम्युनिटी ग्रो हुँदै हुँदै गयो अनि एकदमै बुम भयो. र त्यो एउटा कुनै पनि कुरालाई फ्लरिस गर्नलाई त्यो एउटा इन्भाइरोमेन्ट चाहिन्छ नि. सो आई थिङ्क द सिलिकन भ्याली हेज द्याट इन्भाइरोमेन्ट फर स्टार्टअप जस्तो लाग्छ होइन. इफ यु वर टु लिस्ट डाउन सम अफ युर मेजर लर्निङ फ्रम द एक्सपिरियन्स अफ सिलिकन भ्याली, वाट वुड दोज मेजर लेसन्स वुड बी? तिमीले एकदम राइट पोइन्ट गर्यो. जस्तै अब रिसेन्ट इक्जाम्पलै दिन्छु. जस्तै पोलिगन भनेर एउटा ब्लकचेन छ, अनि दे स्टार्टेड फ्रम इन्डिया. अनि इन्डियामा लाइक स्टार्ट भएकोले फाउन्डर्सहरू अनि होल कोर टिम नै इन्डियामा लाइक बेस्ड भएको, अनि दे अल्सो रेज्ड गुड अमाउन्ट अफ मनी. अब वान्स दे डेभलप्ड इन इन्डिया, द होल इकोसिस्टम अराउन्ड पोलिगन ब्लकचेन रियली थ्राइभड, बिकज त्यहाँ अब इन्फ्लुएन्सर्सहरू छ, अब स्पेयर हेड गर्ने मान्छेहरू भयो. अनि त्यसपछि वान्स यु हेभ लाइक उनीहरूले ह्याकाथन्स अर्गनाइज गर्यो, कम्युनिटिज फर्म गर्यो. अब अहिले हेऱ्यो भने पोलिगन को बेस नै इन्डियामा छ कि, बिकज किन भन्दाखेरि क्यापिटल छ होइन. अब दे पुट द सिड फर लाइक डेभलपर कम्युनिटी, डेभलपर इकोसिस्टम रिलेसनसिप मेन्टेन गर्यो. अनि अहिले हेऱ्यो भने लाइक होल ब्लकचेन डेभलपमेन्ट स्पेस इन्डियामा लाइक टेन्स अफ थाउजन्डमा छ कि होइन. सो इट रियली त्यो इकोसिस्टमलाई राम्रो हुन नै त्यो डिफ्रेन्ट नोड स्ट्रक्चर चाहियो नि त. त्यही कारणले अब सिलिकन भ्यालीमा चाहिँ अब कुनै पनि कम्पनी फर्म गर्नु पऱ्यो भने, स्पेसली टेक्नोलोजी प्रडक्ट फर्म गर्नु पऱ्यो भने चाहिँ त्यहाँ सपोर्टिङ सिस्टम छ. सो मेरो लर्निङ चाहिँ के हो भन्दाखेरि चाहिँ फ्रम माई एक्सपिरियन्सेस अघि भने चाहिँ भेरी ओपन माइन्डेड हुन्छ, मिनिङ द्याट दे आर विलिङ टु टेक रिस्क्स. लाइक इभन माई फाउन्डर्सहरू होइन, अनि आई थिङ्क द्याट सम अफ द कोर पिपल अब राम्रो लग्जरियस जब्सहरू भिजामा गर्थ्यो, मास्टर कार्ड कहाँ काम गरेको, दे आर ओके टु रिस्क एभ्रिथिङ. अनि प्लस अब कोही त रिसेन्टली म्यारिड, कोही रिसेन्टली चाइल्ड भयो भने दे आर ओके टु रिस्क इट कि. अनि त्यसपछि फुल अन जाने त्यो एउटा चाहिँ कल्चर छ. बिकज दे सी कि त्यहाँ राम्रो भयो भने लाइक इभेन्चुली उनीहरूलाई फ्यामिली राम्रो हुन्छ भनेर त्यो एउटा चाहिँ एकदमै ओपन माइन्डेड कल्चर छ, स्पेसली प्रडक्ट डेभलपमेन्टमा. अर्को भनेको चाहिँ इभन कोलाबोरेसनको हिसाबमा like different events if you can go and meet people, they are okay, open to for collaboration. अब कसरी कोलाबोरेट गर्ने, अब आइएम ट्राइङ टु जेनरलाइज होइन, तर इन जेनरल मान्छेहरू दे आर विलिङ टु लिसन पनि. अनि अब एक्सेस पनि आई वुड से अब हामीलाई अलिकति गाह्रो होला, तर अब समन हुज देयर फर लेट्स 5-6 दे क्यान नेटवर्क देयर वे अप एन्ड मिट द भिसिजहरू. फन्ड रेजै गर्नु पऱ्यो भने पनि पोसिबिलिटिज छ सिलिकन भ्यालीमा होइन. बिकज आई लिसन टु लट अफ माई फ्रेन्ड्सको स्टोरी पनि, जहाँ चाहिँ
अब दे मेट फ्यु पिपल अनि त्यसपछि एउटा आइडियाको भरमा दे वर रेज सम मनी $100,000 $200,000 $300,000 दे कुड रेज जस आइडिया एउटा मेबी पिच डेको हिसाबमा सो त्यो रिस्क फ्याक्टर त्यो रिस्क लिने कल्चर चाहिँ छ अनि कोलाबोरेसन अनि अर्को भनेको इनोभेसनमा पनि दे आर अलवेज इन द फोर फ्रन्ट होइन फर इक्जाम्पल अब अहिले पनि अब जस्तै ओपन एआईदेखि लिएर एभ्री मेजर कम्पनीजको हेड क्वार्टर्स नै भ्यालीमा छ नि त सो आई सी देम अलवेज पुसिङ द निडल कि लाइक के गर्न सकिन्छ नेक्स्ट भनेर सो त्यो चाहिँ इनोभेसनको स्पेसमा चाहिँ प्रिटी कटिङ एज नै छ अनि आई थिङ्क द लास्ट भनेको चाहिँ क्यापिटल आई थिङ्क आई रिसेन्टली टच द्याट सो वान अफ द स्ट्रेन्थ्स अफ द्याट प्लेस इज इफ यु वान रेज मनी यु निड टु बी देयर होइन अनि अलिकति सिन चाहिँ चेन्ज चाहिँ भइरहेछ वाट आई मिन बाई द्याट इज टन्नै मान्छे भ्यालीमा गएपछि त्यहाँको कस्ट अफ लिभिङ एकदम हाई भइरहेछ होइन सो आई थिङ्क वाट पिपल हेभ डन स्पेसली लेट्स से त्यहाँको फाउन्डर्सहरू चाहिँ दे रेज अ लट अफ मनी इन द भ्याली बिजनेस डेभलपमेन्ट टिम्सहरू त्यहाँ हुन्छ तर मोस्टली अरू टिम्स चाहिँ बाहिर नै राख्छ कि जस्तै नेपालमा इन्डियामा मोस्टली इन्डियामा आई हेभ सिन लट अफ ह्युज टेक टिम्सहरू बिङ बिल्ट इन इन्डिया बिकज ट्यालेन्ट जे भने पनि मेरो एक्सपिरियन्समा चाहिँ सेम नै हो होइन अब त्यहाँ पनि इनोभेसन मान्छेले गरेर रहेछ अपर्च्युनिटी दियो भने युरोप नेपाल इन्डिया एनी कन्ट्रीमा चाहिँ त्यो इफ यु गिभ देम द प्लेटफर्म हुन्छ कि अनि आई थिङ्क माई एक्सपिरियन्स विथ वर्किङ विथ टिम्स ओभर हियर इज लाइक इफ यु गिभ देम द राइट अपर्च्युनिटी राइट गाइडेन्स देयर आर लाइक यस्तो प्यासनेट पिपलहरू हु हेभ बिल्ट लाइक अमेजिङ टेक्नोलोजी यहीँबाट होइन एउटा ग्याप चाहिँ के छ भने एक्सपोजर हो क्या एक्सपोजर भन्नाले मार्केट कस्तो छ त दे डोन्ट नो बिकज एक्सपोजरै छैन नि त भर्खरै त मेबी 10 years भयो नट इभन 10 years भयो होला नेपालमा लाइक रियल टेक स्टार्टअप आएको होइन अब त्यो इट टेक्स टाइम अलिकति लाइक मच्योर हुने मार्केट अब इन्डियामा पनि 1995देखि नै 1990देखि नै यो सफ्टवेयरहरू आउटसोर्स गर्ने लाइक कल्चर थियो नि त तर बल्ल लाइक मेबी 2005देखि यो स्टार्टअपको कल्चर आएको इट टुक देम सो मेनी इयर्स होइन टेक्नोलोजी सिक्दै गयो तर दे वर नट एक्सपोज टु प्रडक्ट कसरी बनाउने मोस्टली काम आउँछ काम गऱ्यो होइन तर वेन मार्केट डिमान्ड्स त्यसपछि मेबी कति मान्छेहरू वर्क आउटसाइड केम ब्याक टु इन्डिया अनि त्यो माइन्डसेट त्यो कल्चर त्यो एक्सपोजर ल्यायो अनि इट टेक्स टाइम त्यसो भने नेपाल पनि आई फिल लाइक एट वान पोइन्ट and it's getting there. अहिले चाहिँ I think we are at a stage where India was त्यो 1995-2000 को एजमा तर टेक्नोलोजी गर्दाखेरि चाहिँ लर्निङ पनि हाम्रो एकदमै फास्ट हुनसक्छ सो वी क्यानट रियली कम्पेयर त्यहाँको यहाँको बिकज द सिनेरियो इज डिफ्रेन्ट एन्ड द सिचुएसन इज डिफ्रेन्ट इभन हाम्रो टाइम्स आर डिफ्रेन्ट मलाई फिल भएको चाहिँ अहिले फ्यु इयर्स भयो धेरै चाहिँ भएको छैन त्यो नेपालमा पनि स्टार्टअपको कल्चरहरूमा चाहिँ प्रोग्रेसिभ भइरहन्छ कति प्रडक्टहरू आछ कति प्रडक्टहरू राम्रै गरिरहेछन् कति सुरु गरेर त्यो एन्ड पनि भएको छैन तर एटलिस्ट देयर इज अ कन्भर्सेसन देयर इज स्मल बट देयर इज अ कम्युनिटी होइन अराउन्ड देयर इज अ लङ वे टु गो तर एटलिस्ट हाम्रै सर्कलमा पनि कतिजना साथीहरूले नेपालबाट नै प्रडक्टहरू बनाएर त्यो राम्रै गरिरहेछन् अनि एक्सपोजर पनि भइरहेछ आई थिङ्क एक्सपोजर चाहिँ धेरै नै कमी भएको जस्तो मलाई पनि त्यो फिल चाहिँ हुन्छ जस्तै इभेन्टहरूमा जाँदाखेरिमा अनि अब दे आर वर्किङ टु नेक्स्ट लेभल थिङ्सहरूमा क्या हामी कति पछाडि छौँ जस्तो फिल चाहिँ एकदमै नै भइरहेको हुन्छ त्यही कारणले आई थिङ्क त्यो लाइक इभेन्ट्सहरूमा जाने होइन त्यसपछि एक्सपोजरहरू दिने सो इम्पोर्टेन्ट बिकज हामीलाई वी नो वाट वी नो कि हामी एउटा बबल्समा हुन्छ नि त तर हामी लेट्स से वी गेट एक्सपोज टु इन्डियामै कति इभेन्ट्सहरू भइरहेछ अब सिङ्गापुरमा इभेन्ट भइरहेछ दुबईमा इभेन्ट्सहरू भइरहेछ त्यो टाढा पनि जानु पर्दैन अनि त्यहाँबाट अलिकति आइडियाहरू लिने मोस्टली मान्छेहरूले के गरेर बुझ्ने बिकज यहाँ बस्यो भने चाहिँ अनलेस लाइक युआर रियली देयर इज लेट्स से एउटा कल्चर अफ लेट्स इनोभेसन ओभर हियर अनि यु गेट एक्सपोज पाउँदैन नि त अब इन्टरनेटमा कति नै हेर्न सक्छ फिजिकली बुझ्ने र इन्टरनेटमा हेर्नेमा धेरै फरक छ नि त सो फिजिकली त्यहाँ टाइम स्पेन्ड गर्ने के भइरहेछ बुझ्ने इट्स सो इम्पोर्टेन्ट अनि आई थिङ्क द एज द वर्ल्ड गेट्स मोर एन्ड मोर के भन्छ ओपन होइन लाइक ट्राभलिङहरूमा आई थिङ्क हाम्रो फाउन्डर्सहरू पनि देयर गन डु अ लट मलाई कस्तो लाग्छ भने अबको केही वर्षमा आई थिङ्क 5 वर्षमा कुनै नेपालबाट ठुलै एक्जिट होला जस्तो मलाई चाहिँ लाग्छ आई थिङ्क मिन फ्यु इक्जाम्पल्स कि नेपालबाट चाहिँ कुनै चाहिँ 10 million $100 million को कुनै एक्जिट भयो भने आई थिङ्क धेरै नै इन्सपायर
हुन्छ जस्तो लाग्छ अब जस्तै अहिले भर्खर हाम्रो यो फ्युज मेसिन्स होइन अब दे गट लिस्टेड उता कुन कुन Nasdaq-मा त्यहाँ Spark One त्यहाँ चाहिँ के अरे स्टकमा होइन अब हुन त नेपाली कम्पनी पनि हो बट युएस कम्पनी हो द्याट्स स्टिल बिग मुभ होइन सो कसैलाई फ्युचरमा गएर होइन त्यस्तो जानु पऱ्यो भने त बाटो त खुल्यो नि त एटलिस्ट वी हेभ समबडी वी क्यान कन्ट्याक्ट एन्ड गेट द इन्फर्मेसन्स अहिले सानो स्केलमा भए पनि कति कुरा चाहिँ फ्लिपिङहरू भइरहेको छ इन्टरनेसनली अब सानो सानो प्रडक्ट वेबसाइट ब्लग्स होइन फ्लिपिङहरू भएर सो पिपल आर गेटिङ एक्सपोज आई थिङ्क इट विल टेक सम टाइम बट आई थिङ्क वी निड एउटा ठुलो इक्जाम्पल क्या होइन $10 million $100 million को भयो भने द्याट वाज अ गुड इक्जाम्पल किन भन्दाखेरि चाहिँ अब गर्ने भन्दैमा अब इन्फ्रास्ट्रक्चर पनि प्लेस हुनु पऱ्यो नि त अघि भने जस्तै बिल्डिङ ब्लक्सहरू लाइक हुनु पऱ्यो नेपालबाट एक्जिट गर्ने दिज नो मेकानिजम अहिले तर द वे फ्युज मसिन्स डिड इट आई थिङ्क द्याट्स जस्ट एन इक्जाम्पल अनि पछि गएर दे विल बी मोर एन्ड बेटर पाथवेज टु डु इट अनि त्यही अब आई थिङ्क अघिको पोइन्ट टच गरेर चाहिँ नेपालको पनि आफ्नो स्ट्रेन्थहरू छ स्पेसली टेक्नोलोजी प्रडक्टमा अरू ठाउँको पनि स्ट्रेन्थहरू छ वी जस्ट निड टु लाइक सी हाउ वी क्यान म्यानेज इट क्या एउटा इन्ट्रेस्टिङ बुक थियो के अरे अनि यसको डकुमेन्ट्री पनि बनाएछ त्यो सो इट्स अबाउट एउटा बेसबलको टिम अनि सो त्यो बेसबलको टिममा चाहिँ लाइक एउटा नयाँ म्यानेजर आउँछ नि युज अल लाइक लट अफ डेटाजहरू अनि त्यसपछि त्यो टिमले चाहिँ जित्छ क्या त्यो लिग जित्छ होइन अनि आई थिङ्क द कोर मेसेज अफ द्याट द होल मुभी वाज कि you are playing in an unfair game होइन सो बाई डिफल्ट यु हेभ टु थिङ्क कि अहिले हाम्रो सिचुएसन इज अनफेयर अनि कसरी थ्राइभ गर्ने त सो देयर आर टु वेज पाथवेज फर यु आइदर यु से कि मेरो लाइफ नै अनफेयर भयो म कहाँ जन्मेँ यु क्यान कम्प्लेन अ लट अर यु क्यान सी कि ओके बाई डिफल्ट एभ्रिथिङ इज अनफेयर हाउ क्यान आई मेक द बेस्ट युज आउट अफ इट होइन त्यसैले नेपालको स्ट्रेन्थ काठमाडौँको स्ट्रेन्थ अरू एनी अदर जियोग्राफीको स्ट्रेन्थ के हुन्छ अरूको स्ट्रेन्थ के हुन्छ लाइक त्यो बुझेर चाहिँ यु हेभ टु अपरेट ओके सो सिलिगुडीबाट फाइलबाट फर्केर आएपछि यो वर्क इन नेपाल अहिले 4-5 वर्ष भएन यु इभन लेड एउटा कम्पनीको सिटिओ भएर एन्ड नाउ युआर वर्किङ इन ब्लकचेन हामी ब्लकचेनमा एकछिनमा आउँछ होइन तर आई वान्ट टु डिग लिटल बिट डाउन अन यर एक्सपिरियन्स वाट कल्चर डिफ्रेन्स यु सी इन नेपाल पहिलो कुरा दोस्रो मेन्सन अबाउट स्ट्रेन्थ सबैको आफ्नै ठाउँको स्ट्रेन्थ हुन्छ नेपालको जुन कल्चर छ अथवा टेक ट्यालेन्ट छ अर स्टार्टअपको एउटा इन्भाइरोमेन्ट छ वाट स्ट्रेन्थ डु यु सी सो यो स्टोरी चाहिँ म जहिले पनि मान्छेलाई भनेर आउँथेँ होइन फर्स्ट टाइम त्यो हस्टेलमा म क्यालिफोर्नियामा हस्टेलमा बस्दाखेरि चाहिँ एउटा कमन स्पेस हुन्थ्यो बिग टेबल्सहरू जहाँ मान्छेहरू वर्क गरेर हुन्थ्यो अनि मान्छे चाहिँ बङ्क बेचमा सुत्नेहरू हुन्थ्यो होइन अनि एउटा ठुलो व्हाइट बोर्ड हुन्थ्यो कि अनि द फर्स्ट थिङ द्याट व्हेन आई एन्टर्ड आई स पिपल राइटिङ एबिसी होइन अनि त्यसमा के ल्याएको थियो अलवेज बी कोडिङ थियो कि होइन सो त्यो स्पेसमा चाहिँ एभ्री वान कम हियर वर्क अनि कोड गर्थ्यो अनि मैले एकचोटि भाइलाई पनि बोलाएको थिएँ एकचोटि हस्टेलमा एक्सपिरियन्स लिन आऊ भनेर अनि उसको फ्लाइट चाहिँ बिहान थियो बिहान आयो अनि समन वाज जस्ट गइरहेको थियो रुममा गइरहेको थियो अनि पछि के उठ्यो भनेको होइन म सुत्नु लाग्यो रातभरि कोडिङ गऱ्यो सुत्नु लाग्यो भने होइन सो त्यहाँको कल्चर चाहिँ इट्स सो द्याट वाज माई इम्प्रेसन क्या लाइक लट अफ हार्डवर्क गर्ने अनि त्यसपछि अब त्यहाँ आउनु बित्तिकै अब कोडिङ वा प्रडक्ट डेभलपमेन्ट वाज बाई डिफल्ट सो त्यो लर्निङ हेर्दाखेरि चाहिँ सो नेपालमा फर्किने वान अफ द रिजन वाज लाइक त्यत्रो लर्न गरेको नेपालमा पनि लाइक आई क्यान ब्रिङ माई लर्निङ्स ब्याक एन्ड सी अनि के भइरहेछ भनेर आई वान्ट टु ब्रिङ द्याट ब्याक पनि सो मेरो फर्स्ट लाइक म जहिले पनि बाहिरै बसेको थिएँ सो इन्डियामा ब्याचलर्स गरेँ युएसमा मास्टर्स गरेँ काम पनि बाहिर गरेँ सो नेपालमा कस्तो हुन्छ मलाई थाहै थिएन अनि हाउ थिङ्स अपरेट हाउ कम्पनीज अपरेट मान्छेहरूको लाइक कल्चर के हो मान्छेले कसरी सोध्छ आई ह्याड नो आइडिया सो द फर्स्ट थिङ द्याट आई वान्टेड टु वाज कि अलिकति लर्न अबाउट नेपाल होइन त्यही कारणले आई ट्राई टु कन्सल्ट इन अ लट अफ प्लेसेस सो बिग फर्म्स सानो फर्म्समा अब मेरो एक्सपर्टिज अब टेक्नोलोजी प्रडक्ट भएकोले आई ट्राई टु अब एडभाइस देम गाइड देम अर इभन कतै कन्सल्टिङ पनि गरेँ सो द्याट वाज माई लाइक लेट्स से एन्ट्री पोइन्ट भनौँ न बिकज आई डिन्ट वान कम एन्ड लुक म यो बनाउँछु भनेर थाहै छैन नि त के बनाउने अनि मान्छेले कसरी पर्सिभ गर्छ पनि थाहा छैन त्यही कारणले लट अफ कम्पनीसँग काम गरेँ देन आई स्लोली न्यारोड डाउन luckily I got also an opportunity to build a company build a tech team in Nepal
सो मेरो त्यहाँको एकजना फाउन्डर अल्सो स्टार्टेड अ न्यू कम्पनी अनि हि वान्टेड टु एक्सपेरिमेन्ट कि होल टेक नै कोर टेक टिम नै नेपालमा बनाउन सकिन्छ कि भनेर सो वी गर अ हाउस इन लाइक कुपनडोल होइन अनि सानो टिम फर्म गऱ्यो एकदमै प्यासनेट पिपलहरू लाइक काममा देज नो कम्प्रोमाइज कि फुल अकाउन्टेबिलिटी भएको अनि द्याट अल्सो ब्रट अ भेरी पोजिटिभ इम्प्याक्ट अन मी बिकज आई स कि यहाँको मान्छे त कस्तो मेहनती कि होइन बिकज आई कुड नट ह्याभ एक्सपेक्टेड द सेम लेभल अफ लेट्स से डेडिकेसन प्यासन त्यहाँ होइन मेबी अर्ली स्टेजमा होला एकदमै खोज्यो भने तर यहाँ चाहिँ जो ल्याए पनि दे आर लाइक भेरी बिकज दे आर इगर टु लर्न होइन अनि दे वान्टेड टु लर्न दे वान्ट कनेक्ट सिलिकन भ्यालीमा के हुन्छ भनेर दे वान्टेड टु अन्डरस्ट्यान्ड अनि त्यहाँबाट हाम्रो त्यहाँ सिटिओहरू हुनुहुन्थ्यो उनीहरूले गाइडेन्समा चाहिँ यहाँ वी बिल्ड द कोर ब्याङ्किङ प्रडक्ट के त्यो कम्पनीलाई सो मेरो एक्सपिरियन्स एकदम राम्रो थियो सो द्याट वाज वान एक्सपिरियन्स वेयर हामी त अब होल जस्तै ह्याकर स्पेसको मान्छे भएको आई अल्सो काइन्ड अफ बिल्ड ह्याकर स्पेस त्यहाँ होइन प्रपर फुड अनि बेड्सहरू पनि राख्थ्यो इनकेस सुत्नु पऱ्यो भने अनि ओपन स्पेसेस टु के भन्छ कोलाबोरेट एन्ड वर्क अनि मान्छेहरू त के भन्छ घरमै बस्नु नचाहने कि खाना पनि हाम्रो अब त्यो हुन्छ नि गुगलमा देखेको अनि खाना पनि अब टप नच खानाहरू हामीले प्रोभाइड गर्थ्यो सो दे वुड जस्ट कम फर द मिल होइन अनि लाइक डिफ्रेन्ट सानसानो इन्फर्मल एक्टिभिटिजहरूमा पार्टिसिपेट गर्थ्यो बार्बिक्यू गर्थ्यो होइन कसैले के खान मन लाग्यो हामी बनाउँथ्यो सो त्यो कल्चर चाहिँ आई गरेन अनि आई स द रिजल्ट पनि अनि कोर टिम नै कोर टेक्निकल प्रडक्ट नै हामीले यहाँ बनायो सो अनि द्याट रियली ओपनमा आएस कि ट्यालेन्ट चाहिँ इट्स एभ्रिवेयर जस्ट एक्सपोजर मात्रै नभएको होइन अनि आई थिङ्क द्याट वाज वान एक्सपिरियन्स द्याट आई ह्याड त्यसपछि आई अल्सो कन्सल्टेड इन सम सर्भिस कम्पनीज जो चाहिँ क्लाइन्ट युएसमा थियो कसरी सर्भिस कम्पनीलाई प्रडक्टमा कसरी ल्याउने भन्ने त्यो पनि वाज अ भेरी इन्ट्रेस्टिङ एक्सपेरिमेन्ट जहाँ चाहिँ वी ट्राई टु गेट पिपल हु वर्क अन लाइक क्लाइन्ट प्रोजेक्ट्स टु वर्क अन सम प्रडक्ट बट इट कम्प्लिटली फेल्ड होइन बिकज हुन्छ त्यो प्लस मेन्टल ब्यान्डविथ पनि हुँदैन प्लस माइन्डसेट पनि हुँदैन अनि त्यही कारणले वी ट्राई टु रियली फोर्स तर हाम्रो रिजल्ट हाम्रो आई थिङ्क 1 मन्थको एक्सपेरिमेन्टमा चाहिँ नथिङ रियली प्यान्ड आउट अनि आई थिङ्क द कन्क्लुजन वाज इफ यु वान बिल्ड अ प्रडक्ट टिम यु निड अ कम्प्लिट सेपरेसन चाहिन्छ होइन सो सर्भिस गर्ने मान्छे यतापट्टि प्रडक्ट गर्ने मान्छेहरू आई मिन यु क्यान ब्रिङ पिपल यताउता तर एउटा क्लियर डिमार्केसन चाहिँ हुनुपर्छ यो माइन्डसेटले गर्दा माइन्डसेटले होइन माइन्डसेटले आई मिन इन अ वे माइन्डसेट पनि हो तर आई वुड से मोस्टली अब द वे यु बिल्ड अ प्रडक्ट इज तिम्रो माइन्डसेट हेज टु बी इफिसियन्टली कसरी बनाउने सबभन्दा छिटो कसरी बनाउने अनि डिपेन्डिङ अन हाम्रो रिक्वायरमेन्टहरू मेबी राम्रै तरिका नबनाए पनि मेबी आई वान गेट दिस रिलिज इन वान विक त्यो माइन्डसेट हुनु पऱ्यो होइन वेराज यतापट्टि त क्लाइन्ट आउँछ स्पेक आउँछ सो त्यसलाई रिकन्फिगर गर्नुपर्छ कि सो वाइ इट डिन्ट वर्क इज बिकज सर्भिस पनि गरिरहेछ प्रडक्ट पनि गरिरहेछ मिल्दैन कि सो एट लेट्स से 6 monthsको लागि दिस पर्सन इज गन कम्प्लिटली वर्क अन अ प्रडक्ट उसले सर्भिस हेर्दैन भन्यो भने चाहिँ त्यसमा चाहिँ त्यो माइन्डसेटमा चेन्ज ल्याउन सकिन्छ होइन तर होइन 20% काम यता गर्छु 80% काम यता गर्छु भन्यो भने चाहिँ इट्स नेभर गन वर्क आउट होइन सो द्याट वाज माई भेरी गुड लर्निङ अनि त्यसैले वेन आई बिकेम द सिटिओ अफ द्याट कम्पनी सुरुमा त द कम्पनी काइन्ड अफ आउटसोर्स द होल टेक टु एउटा टिमलाई यस त्यसमा हामीले काम गऱ्यो तर इभेन्चुली हामीले आफ्नै टिम पनि बनायो कि बिकज वी वान्टेड एभ्री वान टु फोकस अन आवर प्रडक्ट 100% अनि 120% होइन किनभने प्रडक्ट बनाउन चाहिँ सजिलो काम होइन नि त इट्स नट कि यो एउटा कुरा हो अनि वेयर गोना बिल्ड इट नो यो एउटा हाम्रो अजम्सन हो इट माइट वर्क इट माइट नट वर्क इन केस वर्क गरेन भने इज द टिम केपेबल इनफ टु सिफ्ट डिरेक्सन्स होइन इज द टिम केपेबल इनफ टु लेट्स सानो चेन्ज गर्नु पऱ्यो भने दे क्यान डु इट फास्ट सो अर्ली स्टेजमा चाहिँ त्यस्तो टिम्सहरू चाहिन्छ ओके मेरो चाहिँ एक्सपिरियन्स के छ भने प्रडक्ट बिल्डिङ र सर्भिसेसमा सो हामी पहिला सर्भिसबाट सुरु गरेको थियो क्या अब 2013मा गर्दाखेरिमा सर्भिस गऱ्यो 2016 अथवा 15को एन्डतिर वी गट इन्टु प्रडक्ट होइन अनि दुवै हामीले प्रोभाइड गर्थ्यौँ एन्ड देन आई ह्याड द सेम प्रब्लम के त्यो प्रडक्ट पनि गरिरहेको छ सर्भिस पनि गरिरहेको छ अनि फोकसको कुरा थियो अनि टिम इन्भल्भ भयो कि त्यो प्रडक्ट स्लो भइदिइहाल्ने बिकज युआर फोकसिङ अन द क्लाइन्ट वर्क यु हेभ अ डेड लाइन्स अनि स्लो हुन्थ्यो आई थिङ्क 2020तिर होला सायद मैले त्यो प्रडक्ट सर्भिसेसहरू चाहिँ बन्द गरेँ
अनि अहिले पनि टाइममा चाहिँ ल सर्भिस गर्ने कि भन्ने चाहिँ माइन्ड चाहिँ आउँछ बिकज वी हेभ अ च्यानल वेयर वी क्यान जेनेरेट लिड्स राम्रै लिड चाहिँ जेनेरेट गर्न मिल्छ एन्ड द्याट्स गुड एमाउन्ट अफ मनी टु बी मेड अनि टाइममा चाहिँ त्यो एभ्री इयर चाहिँ त्यो फिल चाहिँ हुन्छ अनि अहिले आएर चाहिँ लाइक वी हेभ नट डन सर्भिसेस फर अ प्रिटी लङ टाइम अब वन्स इन अ वाइल त्यो अब कस्टमर जो हुन्छ सो कस्टमाइज गर्नु पऱ्यो भने one thing that I've noticed in the mindset when building product and is that you really have to understand what you're building and not just like the feature but the overall thing what you are building. At the same times, the release is extremely important because you need to validate the product. And अब कुनै product 3 महिना 4 महिना 6 महिना बनाएर build गर्यो र validate गर्दाखेरिमा ल यो product काम लागेन होइन फिचर भएन भने त इट डजन्ट वर्क नि हाम्रो इन्डस्ट्रीमा स्पेसली प्रडक्टमा चाहिँ त्यो चाहिँ मलाई फिल भएको लाइक बिल्ड फास्ट रिलिज फास्ट अनि अल्सो द पिपल हु वर्क अन क्लाइन्ट एन्ड मेबी दिस इज माई एक्सपिरियन्स एन्ड आई मे बी एब्सोल्युटली रङ अन दिस हु कम फ्रम क्लाइन्ट वर्क इन्टु प्रडक्ट देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स इन देयर मेन्टालिटी जस्तै हाम्रो वर्ड प्रेसमा गर्दाखेरिमा ल यो काम चलाउ तरिकाले पनि गरिदिएर आउँछ क्या होइन तर when we work into product, especially if the product is used by a lot of people, त्यो चाहिँ जुन एउटा स्ट्यान्डर्ड एउटा जुन फलो गर्नुपर्ने हुन्छ एकदमै अनि एकदमै लार्ज नम्बर अफ युजरलाई हेरेर त्यो बिल्ड गर्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ मैले कति ल्याकिङ भएको चाहिँ मैले फिल गरेको थिएँ सो एउटा चाहिँ माइन्डसेटमा चाहिँ फरक छ जस्तो मलाई लाग्छ इभन एज अ फाउन्डर होइन अब यो चाहिँ अब अहिले आएर आई काइन्ड अफ रियलाइज इज प्रडक्टमा पनि देयर आर डिफ्रेन्ट भर्जन्सहरू like let's say there's a set of skills that you need from going from version V0 to V1, V1 to V2, V2 to V3 होइन अनि म चाहिँ के रियलाइज गरेको थिएँ भन्दाखेरि चाहिँ मेरो स्किल सेट चाहिँ मोस्टली V0 टु V1 मा थियो अनि अलिकति V1 टु V2 मा थियो भन्नाले V0 को स्किल सेटमा के मोस्टली द 3टा पिलर्सहरू हुन्छ एउटा चाहिँ डिजाइन एउटा इन्जिनियरिङ एउटा चाहिँ प्रडक्ट म्यानेजमेन्ट भनौँ होइन सो त्यो स्किल चाहिँ आई रियली काइन्ड अफ नर्चर्ड माइ सेल्फ अनि एज अ फाउन्डर पनि लाइक तिमीलाई एकदमै राम्रोसँग पुस गर्नु छ भन्दाखेरि चाहिँ वान अफ द 3मा चाहिँ तिमी राम्रो हुनुपर्छ कि डिजाइनमा हुनु पऱ्यो कि प्रडक्टमा हुनु पऱ्यो कि इन्जिनियरिङमा हुनु पऱ्यो तर इफ यु वान गो फ्रम V1 टु V2 अर V2 टु V3 देयर आर अदर स्किल्स नेसेसरी जस्तै फर इक्जाम्पल ग्रोथ ह्याकिङ अर तिम्रो मार्केटिङ इन्ग्रिडियन्ट तिम्रो प्रडक्टमा कसरी छ किनभने इभेन्चुअली भाइरलीमा लगाउनु पऱ्यो नि त युआर अज्युमिङ कि V1 V2 मा चाहिँ प्रडक्ट मार्केट फिट छ होइन अब यु हेभ लेट्स से एक्स नम्बर अफ रियली लोयल कस्टमर्स तर तिमीलाई स्केल गर्नलाई चाहिँ हाउ इज मार्केटिङ बिल्ट इन यर प्रडक्ट सो त्यो पिलर पनि नयाँ एड हुने रहेछ होइन इभन फाइनेन्सिङको रूपमा V0 टु V1 म तिम्रो फाइनेन्सिङ वुड बी डिफ्रेन्ट टु लाइक डिफ्रेन्ट भर्जन्सहरू सो एज अ प्रडक्ट फाउन्डर पनि यु हेभ टु काइन्ड अफ रियलाइज द्याट कि इभन यो स्किल सेट्स निड्स टु लाइक एड हुँदै जान्छ बट डिडक्ट हुँदै जान्छ होइन तिमी एकदमै डिजाइन स्ट्रङ छौ भन्दाखेरि मेबी भर्जन 4मा द्याट्स नट नेसेसरी फर यर सेल्फ अरू नै मान्छे यु क्यान हायर होइन त्यसमा मेबी मोस्टली पडकास्ट गर्नु पऱ्यो वा आउटरिच गर्नु पऱ्यो होइन ब्रान्ड बिल्ड गर्नु पऱ्यो अरू चाहिँ लाइक टक्सहरू दिनु पऱ्यो सो डिफ्रेन्ट स्किल सेट्सहरू चाहिने रहेछ कि सो त्यो पनि मलाई पछि मात्रै रियलाइज भयो आफूले कि आई वाज एक्चुली कल्टिभेटिङ लाइक द स्किल सेट्स फ्रम V0 टु V1 कि V1 टु V2 मात्रै तर अब मेरो नेक्स्ट इयरको कपाल अफ इयर्सको प्लान भनेको चाहिँ वाट आर द स्किल्स द्याट आई निड अब लेट्स से अब अघि तपाईँले भन्नुभयो जस्तै आइपिओ जानु पऱ्यो भने अर लेट्स से पब्लिक जानु पऱ्यो भने देयर इज अ होल डिफ्रेन्ट स्किल्स द्याट यु निड होइन त्यो कसरी त्यो के हो तपाईँलाई सुरु आइडेन्टिफाई गर्नु पऱ्यो त्यसपछि यु हेभ टु रियलाइज कि त्यो क्यान आई गेट दोज स्किल्स अर क्यान आई ह्याभ समन इन द कोर टिम विथ दोज स्किल्स भनेर मैले चाहिँ प्रडक्ट बिल्ड गर्दाखेरिमा वान थिङ आई अलवेज डु इज पिपल स्टार्ट मार्केटिङ आफ्टर बिल्डिङ द प्रडक्ट or they integrate marketing aspects after building the product. मेरो चाहिँ सुरुदेखि नै त्यो मार्केटिङ कसरी गर्ने भनेर मैले प्रडक्ट बिल्ड गरेर आउँछु सो आई निड टु हेभ अ क्लियर स्ट्राटेजी द्याट दिस इज हाउ आइम गोइङ टु मार्केट द प्रडक्ट अदरवाइज आई बिल्ड द प्रडक्ट एन्ड आई वुड नट बी एबल टु रियली गेट ट्र्याक्सन अराउन्ड इट अनि सुरुदेखि नै त्यो प्लान गरेर आउँछु कि ल यो प्रडक्ट त बिल्ड गर्ने भयो तर हाउ एम गोइङ टु गेट माई फर्स्ट 100 कस्टमर्स अर हाउ एम आई गोइङ टु क्रिएट मेक समथिङ भाइरल हाउ एम आई गोइङ टु have different price point so that people are going to go for let's say the one I want to sell होइन म let's say $10 मा सेल गर्दैछु $25 मा $50 मा if I want to sell $25 को mostly how do I plan the price होइन
सो त्यो डिरेक्सनमा चाहिँ मैले सोचिरहन्छु भर्जन आई वान्ट टु डिग लिटल बिट डाउन इन भर्जन 1 भर्जन 2 एन्ड भर्जन 3 होइन what are the things that you need especially when you're starting a product engineering design and product right okay and that's like getting the product into the market so त्यो चाहिँ एउटा स्किल सेट्स भयो होइन तर टिम कम्पोजिसनमा चाहिँ what I would say कि V0 र V1 मा चाहिँ कस्तो मान्छे चाहिन्छ भन्दाखेरि चाहिँ you don't need someone who has let's say 10 years of experience in that field के usually अब let's say मलाई like engineering 10 years गरेको मान्छेहरू चाहिन्छ भन्ने त्यो माइन्डसेट हुनसक्छ तर V0 V1 मा चाहिँ you need people who are quick to adapt who can work really fast होइन अब अलिक जस्ट आफ्नो काममा प्यासनेट हुनु पऱ्यो लेट्स से हामीले गरेको डिरेक्सन चेन्ज भयो लाइक हामीले गरेको भिजन अलिकति चेन्ज भयो क्यान वी ट्विक द प्रडक्ट टु मेक समथिङ एल्स त्यो लेभल त्यो चेन्ज गर्न सक्ने केपेबिलिटी हुनु पऱ्यो क्या सो बेसिकली पिपल हु क्यान लर्न भेरी फास्ट सो V0 र V1 त्यस्तो मान्छे चाहिन्छ वेयर यु आर नट म्यारिड टु लेट्स से वान technology or let's say even one product or even one let's say programming language or even design language they can adapt quickly किनभने early stage मा चाहिँ you are finding that product market fit नि अनि 100 customers आएन भने के गर्ने त हैन आएन भने you can कसरी चेन्ज गर्ने त त्यस्तो मान्छे चाहिन्छ सो V0 V1 मा चाहिँ you need those kind of people like फटाफट काम गर्ने मेबी 2 महिनामा 10 रिलिज गर्न सक्ने मान्छेहरू चाहिन्छ कि whereas V2 V3 मा you're assuming that you have some customer base, you have some traction, अब stability कसरी ल्याउने होइन हामीले अब स्केल गर्नु पऱ्यो भने हाउ डु कस्ट अप्टिमाइज गर्नु पऱ्यो यु क्यानट बी पेइङ $20,000 per month फर AWS or गुगल क्लाउड कस्ट त्यहाँ कसरी अप्टिमाइज गर्ने अब सडनली मान्छेहरू आउनु थाल्यो भने हाम्रो आर्किटेक्चर कस्तो हुनुपर्छ होइन सो V0 V1 मा चाहिँ मोस्टली अबाउट गेट द प्रडक्ट एज सुन एज पोसिबल गेट सम ट्र्याक्सन गेट सम फिडब्याक फ्रम द कस्टमर्स अनि मेबी लाइक अनि कसरी ट्विक गर्ने अनि टप लेट्स से 100-200 चिजेस आएपछि हामी अब V2 भनेको चाहिँ स्टेबिलिटी होइन सो द सेट अफ पिपल द्याट इज रिक्वायर्ड इन दोज के भन्छ लाइक पिरियड्स पनि डिफ्रेन्ट हुन्छ कि होइन सो अनि आई थिङ्क one of the mistakes that we do is कि V0 मा नै we try to find a very experienced person होइन that person I mean has to be the lead अनि who has to have a very fluid and growth mindset के एकदम फिक्स्ड हुनु भएन यस्तै बनाएन भने त इट्स लाइक मेरो इगोमै हर्ट भयो भने चाहिँ मान्छे हुनु भएन कि सो त्यस्तो चाहिँ एकदम अनि त्यस्तो मान्छेहरू चाहिँ अब नेपालमा एकदमै पाउन सकिन्छ किनभने मोस्टली ग्रेजुएटेड हुन्छ अब अलिअलि एक्सपिरियन्स भएको मान्छे अनि देयर हङ्ग्री होइन सो यु क्यान लाइक गेट दोज काइन्ड अफ पिपल एन्ड इन यर प्रडक्ट हामी एकदम राम्रो बनाउन सकिन्छ वेयरएज अब सिलिकन भ्यालीमा मान्छे पाइन्छ तर अब त्यहाँको आफ्नै अब छ कि अब फर इक्जाम्पल अब लिभिङ कस्ट हाई छ देयर अलवेज थिङ्किङ अबाउट अब पेचेकहरू बारेमा कुरा सोचिरहेको हुन्छ मर्गेजको बारेमा सोचिरहेको हुन्छ सो अलिकति गाह्रो चाहिँ हुन्छ होइन यहाँ चाहिँ स्मल क्यापिटलमा यु क्यान रियली क्रिएट अ सास प्रडक्ट एकदमै ग्लोबल सास प्रडक्ट सो डिफ्रेन्ट माइन्डसेट डिफ्रेन्ट सेट अफ पिपल इभन डिफ्रेन्ट सेट अफ स्किल्सहरू अनि आई थिङ्क इभन फर मी आई काइन्ड अफ रियलाइज द्याट अलिकति लास्टतिर अब म चाहिँ प्रडक्ट बनाएँ तर मार्केटिङ बिल्ड इन हुँदैन थियो कि अनि लकिली आई वाज लाइक ओके ठिक चलेको छैन स्क्राप गरिदियो भन्ने हुन्थ्यो म धेरै इनकेस काम गरेन भने चाहिँ म आई डोन्ट रियली लिङ्गर अराउन्ड होइन अनि तर V0 V1 मा कसरी टेक प्रडक्टमा कसरी मार्केटिङ कम्पोनेन्ट मिक्स गर्ने त भाइरलिटी कसरी मिक्स गर्ने त होइन अब रेफरल्सहरू कसरी मिक्स गर्ने कसरी मान्छेहरूलाई के भन्छ के दिने वेयर उनीहरूले रिफर गरोस् राम्रो लागोस् कसरी इन्टरेक्ट गर्ने त्यो सबै कम्पोनेन्ट थिएन कि सो एज त्यही त सो इभन फर मी यति धेरै प्रडक्ट डेभलपमेन्ट देखे पनि रियलाइजेसन लास्टमा रिसेन्टली मात्र आएको छ होइन सो इट टेक्स टाइम सो इभन हाम्रो कन्ट्रीको मार्केट पनि इट टेक्स टाइम फर प्रडक्ट बिल्डिङ्स बट आइ एम भेरी अप्टिमिस्टिक And my learning has been that anything takes a lot of time to learn. मिस्टेक्स गरेँ होइन मेरो फर्स्ट प्रडक्टमा पनि मैले मिस्टेक गरेँ अहिले सास गर्दैछु सासमा मेरो कति मिस्टेक्सहरू भइरहेको छ होइन सो इट विल टेक सम टाइम बट आई थिङ्क एज यु बिल्ड थिङ्स यु फिगर इट आउट अन द वे रिड हफम्यानले भन्दै रिड हफम्यान द फाउन्डर अफ लिङ्क्डइन
इफ यु आर नट एम्बारेस्ड विथ यर फर्स्ट प्रोडक्ट्स रिलिज यु हेभ रिलिज इट टु लेट भन्छ कि होइन. सो यो कुरा चाहिँ आई थिङ्क गर्न गाह्रो छ बिकज युआर लाइक मान्छेले के भन्ला कस्तो भन्ला भनेर. अनि त्यो चाहिँ हामीले अलिकति छोड्नुपर्छ कि. जस्तै रिसेन्टली अब ब्लकचेनमा एउटा डिसेन्ट्रलाइज सोसल नेटवर्किङ आएको छ क्या, फारकास्टर भन्ने. इट्स लाइक 2 weeks 3 weeks भयो होला. अनि त्यहाँ चाहिँ मेजर ब्लकचेनको फाउन्डर्सहरू इट्स देयर इज अ सोसल मिडिया होइन. अनि अब एभ्री अदर डे उनीहरूले नयाँ नयाँ रिलिज गरेर छ त्यो प्रडक्टमा बिकज सडनली यस्तो हाइप लिनु खोजेको छ. अनि पिपल आर बिल्डिङ देयर ओन स्मल प्रडक्ट्सहरू के फारकास्टरमा. सो हामीले पनि हाम्रो प्रडक्टमा चाहिँ फारकास्टरमा 2 दिन 3 दिनमा के चाहिन्छ है भने कि वी डोन्ट केयर इफ द युआई इज ब्याड इफ द एक्सपिरियन्स ब्याड, के न के चाहिन्छ. अनि आई थिङ्क हाम्रो यो हप्ता नै वी प्लान टु रिलिज समथिङ इन फारकास्टर. सो त्यो फटाफट गर्नुपर्छ क्या. प्रडक्ट चाहिँ बक्स भन्दा नि जस्ट प्रडक्ट चाहिँ काम गर्नु पऱ्यो बट रिलिज इट फास्ट. रिलिज इट फास्ट आइज ल्याउनु पऱ्यो. किनभने तिम्रो गोल के हो त? तिम्रो गोल रेभेन्यू ल्याउने हो कि युजर्सहरूलाई इन्ट्रोड्युस गराउने हो कि तिम्रो गोल लाइक टेस्ट गर्ने हो कि फिडब्याक लिनलाई. सो त्यो गोल माइन्ड हालेर रिलिज गर्ने चाहिँ इम्पोर्टेन्ट क्या. ओके, सो लेट्स गेट इन्टु ब्लकचेन होइन. ठ्याक्क ब्लकचेनको कुरा आइरहेको छ. यो फर्स्ट एक्सपोजर ब्लकचेनमा 2015 भयो अघि हामी कुरा चाहिँ नि. सो मेरो फर्स्ट ब्लकचेन 16मा हो. 15मा चाहिँ लाइक डिफ्रेन्ट इभेन्ट्सहरूमा जान्थेँ होइन. तर 16मा चाहिँ अब अलिकति एक्टिभली नै म इङ्गेज भयो. सो वान अफ द एडभान्टेज नै अब बिङ इन द भ्याली इज कि यस्तो यति धेरै इभेन्ट्सहरू हुन्थ्यो अनि कता न कता ठक्कर खान्थ्यो कि. सो लकिली सो जुन कम्पनीमा म काम गर्थेँ सो उहाँ पनि ब्लकचेनमा उहाँ पनि प्यासिभली हेर्नुहुन्थ्यो. मलाई हेर भन्नुहुन्थ्यो अनि इभेन्ट्सहरूमा जान्थेँ. बट मलाई चाहिँ के गर्ने थाहा थिएन बिकज त्यस बेला मोस्टली फाइनेन्सतिर नै लाइक त्यो थियो क्या. क्रिप्टो ब्लकचेन त्यहाँतिर नै सेन्ट्रलाइज थियो भनौँ न लाइक इन टर्म्स अफ प्रडक्टहरू. सो मलाई चाहिँ अब त्यस्तो म फिनटेकमा आएको फाइनेन्स ब्याकग्राउन्ड नभएकोले चाहिँ के गर्न थाहा थिएन. सो इट वाज अलवेज इन माई रेडर. जस्तै त्यस बेला चाहिँ प्राइभेसी ब्लकचेन्सहरू थियो. त्यस बेला अब भर्खर इथेरियम आएको थियो. इथेरियमले पनि लाइक रिलिज गराएको थियो होइन उनीहरूले आइसिओ गरेर. अनि त्यस बेला पनि एउटा सोसियल मिडिया आएको. त्यस बेला चाहिँ स्टिम इट भन्थ्यो, आफ्नै ब्लकचेन थियो. अनि त्यो एक्सपेरिमेन्टेड सोसियल मिडियामा कन्टेन्ट क्रिएसन. तर कन्टेन्ट क्रिएट गरेको पार्पज चाहिँ सर्टेन करेन्सी दिन्थ्यो. त्यो करेन्सी चाहिँ इज युजफुल इन द इकोसिस्टम. अहिले छैन त्यो होइन. त्यस बेला पनि आई वाज काइन्ड अफ एक्सपेरिमेन्टिङ नन फाइनेन्सियलमा. अनि आई थिङ्क माई ब्रेक थ्रु वाज आई थिङ्क स्ट्याक्स ब्लकचेन भनेको आई थिङ्क 2017-18मा अलिकति गट रियली एक्सपोज्ड. उनीहरूले के भन्थ्यो भन्दाखेरि चाहिँ सो प्राइमरी 2008मा जब बिटकोइन फर्म भएको थियो उनीहरू सो द ल्याङ्ग्वेज वाज कल्ड स्क्रिप्ट के. तर एकदमै लिमिटेड ल्याङ्ग्वेज छ किनभने यु कुड नट बिल्ड लट अफ डिसेन्ट्रलाइज फाइनेन्स एप्लिकेसन्स इन बिटकोइन. त्यही कारणले अब अलिकति हिस्ट्रीमा पल्टाएर हेऱ्यो भने चाहिँ भेटालिक ब्युटेरियनले चाहिँ हि वाज अल्सो इन्ट्रोड्युस्ड लाइक बिटकोइनकै एउटा म्यागजिनमा स्टार्ट गरायो. फाउन्डर अफ इथेरियममा त्यो म्यागजिनमा काम गर्थ्यो बिटकोइनकी म्यागजिन भन्नेमा. अनि उसले चाहिँ बिटकोइन प्रोटोकलमा चाहिँ यो ल्याङ्ग्वेजहरू ल्याउनुपर्छ सो द्याट द थिङ्स क्यान बी एक्सप्यान्डेड भनेर चाहिँ उसले प्रपोजल लेख्यो मास्टर नोडमा भन्नेमा. तर रिजेक्ट भयो कि बिकज फिलोसफी वाज डिफ्रेन्ट. आई क्यान कम टु फिलोसफी एकछिनमा. अनि उसले चाहिँ इथेरियम बनाउँछु. इथेरियममा चाहिँ लाइक यु कुड एक्चुली राइट प्रपर एप्लिकेसन स्मार्ट कन्ट्र्याक्ट्सहरू भन्छ. अनि हि प्रपोज अनि इट गट अ लट अफ ट्र्याक्सन. अनि त्यसपछि अहिलेसम्म नै लाइक प्रपरली रन भएको छ. सो यसको प्रोग्रेसन पनि इन्ट्रेस्टिङ छ कि. सो आई क्यान अलिकति ब्रिफली टच अन द हिस्ट्री यो कसरी फर्म भएको भनेर. सो इथेरियमले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ ठिक छ होइन लाइक बिटकोइन नेटवर्क यु क्यान कन्सिडर एउटा एकदम प्योरली फाइनेन्सियल. आई सेन्ड मनी टु यु सेन्ड मनी टु मी डन. वेरएज इथेरियमले के भन्यो भन्दाखेरि चाहिँ ठिकै छ आई क्यान सेन्ड यु मी मनी तर लेट्स ह्याभ सम काइन्ड अफ लजिक विच सेज वेन आई क्यान सेन्ड यु मनी. लेट्स चाहिँ एउटा के इभेन्ट ट्रिगर गऱ्यो भने चाहिँ यु क्यान सेन्ड मी मनी भनेर चाहिँ स्मार्ट कन्ट्र्याक्ट्सहरू बिल्ड भएको होइन. अनि यु क्यान एक्चुली राइट कम्प्लेक्स स्मार्ट कन्ट्र्याक्ट्स
युजिङ ल्याङ्ग्वेज, त्यसलाई चाहिँ ट्युरिङ कम्प्लिट ल्याङ्ग्वेज भन्छ. Okay, so what is, before I get into smart contract, a little bit I want to dig a little bit for general people, or what exactly is blockchain? There is so many things about blockchain, blockchain भने बित्तिकै क्रिप्टो बुझ्छ, क्रिप्टो भने बिटकोइन बुझ्छ होइन, तर एक्ज्याक्टली त्यो त होइन नि त. ब्लकचेन त एउटा टेक्नोलोजी हो होइन. सो एक्ज्याक्टली ब्लकचेन भन्दा के हो? वाट इज द फिलोसफी अफ ब्लकचेन? सो अहिले चाहिँ यो कन्फ्युजन किन आएको भन्दाखेरि अहिले एउटा प्याराबलै छ, एउटा स्टोरी छ जहाँ चाहिँ दिस अ बिग एलिफेन्ट, अनि त्यसपछि यो लाइक अलिकति आँखा छोपेर ब्लाइन्ड छ, अनि यो टचिङ डिफ्रेन्ट पार्ट्स अफ द एलिफेन्ट होइन. कसैले पुच्छर समात्छ, कसैले हात समात्छ, कसैले ट्रङ्क समातेछ, अनि दे आर डिफाइनिङ द ओन भर्जन अफ ब्लकचेन. तर हाउ यु क्यान अन्डरस्ट्यान्ड ब्लकचेन इज इट्स अ टेक्नोलोजी हो वेयर any two people or any two institute can transact, can work with each other without trusting each other. Without trusting each other. Okay. होइन. अहिले कस्तो भइरहेछ, अहिले चाहिँ लेट्स से युट्युबमा मैले कि कन्टेन्ट अपलोड गर्नु पऱ्यो भने यु आर ट्रस्टिङ युट्युब. आई वान ट्रान्ज्याक्ट सेन्डिङ मनी, यु ट्रस्टिङ द ब्याङ्क अर ट्रस्टिङ अ कम्पनी होइन. यु वान युज फेसबुक, यु आर ट्रस्टिङ फेसबुक. जहिले पनि एउटा सेन्ट्रलाइज्ड इन्स्टिट्युट छ क्या जसले चाहिँ मिडिएट गर्ने काम गर्छ होइन. So let me understand this correctly. So for example, मानौँ म कोहीलाई पैसा पठाइरहेको छु होइन. सो मेकानिजम के भने मेरो चाहिँ वालेटमा छ, मेरो ब्याङ्क एकाउन्टमा छ. त्यो पैसा मैले त्यो मान्छेले पठाउँदाखेरिमा त्यो पैसा पहिला ब्याङ्कमा जान्छ, ब्याङ्कबाट उसकोमा जाने होइन. सो जो बिचको मेडिएटर छ, द्याट पर्सन इज वी ट्रस्टिङ द्याट पर्सन. सो ब्लक चेन्ज बेसिकली रिमुभ्स द्याट. यस्तो हुन्छ, रिमुभ्स द्याट भन्दा पनि इट ब्रिङ्स अ होल नेटवर्क जहाँ चाहिँ यु डोन्ट निड टु ट्रस्ट the mediator, nor you need to trust the other person. Okay. The technology, we can dig deeper into this. तर before this, let me get into blockchain किन आएको भनेर होइन. मोरली completely technological terms होइन. There's so many other philosophies, economical history छ, cyberpunk history छ, but completely technological term भन्ने कुरा गर्छ है त. जब इन्टरनेट फर्म भएको थियो त्यस बेला इन्टरनेटको फिलोसफी वाज भेरी ओपन, मिनिङ द्याट तिमीले इन्टरनेटमा जे पनि बिल्ड गर्न सक्थ्यौ. जस्तै इन्टरनेटमा टिसिपी आइपी, एसएमटिपी, एचटिटिपी यो सबै प्रोटोकल्सहरू के हो भन्दाखेरि टेक्नोलोजी हो जसमा यु क्यान बिल्ड अन टप अफ इट. इट डज नट डिस्क्रिमिनेट. मैले डेटा तिमीलाई पठाउँछु, द प्रोटोकल डजन्ट से कि यसलाई पठाऊ, उसलाई पठाउनु मिल्दैन. सो यु कुड एक्चुली बिल्ड अन टप अफ द्याट होइन. त्यसलाई चाहिँ वेब वान भन्छ. अनि जब वेब टू भनेको के आयो, यो प्रोटोकल बिल्ड भएर चाहिँ मान्छेहरूले ठुल्ठुलो कम्पनीजहरू बिल्ड गर्यो, जस्तै फेसबुक, गुगल. तर द प्रब्लम कहाँ यहाँ के आयो भन्दाखेरि चाहिँ दिस कम्पनीज अलिकति वाल गार्डन भइदियो कि. सो फर इक्जाम्पल तिमीले कन्टेन्ट फेसबुकमा हाल्यो भने देयर इज नो वे फर यु टु गेट द्याट इन्टु गुगल अर गेट द्याट इन्टु लेट्स से अदर सोसियल मिडिया प्लेटफर्म्स अर एनी प्लेटफर्म इन जेनरल होइन. सो एकदम वाल गार्डन भयो. तर द्याट वाज नट द फिलोसफी अफ द इन्टरनेट. अनि अब चाहिँ ब्लकचेन टेक्नोलोजीले के गर्छ भन्दाखेरि चाहिँ इट्स अ अन्डरलाइनिङ टेक्नोलोजी जहाँ चाहिँ यु कुड ट्रान्ज्याक्ट, यु क्यान एक्सचेन्ज भ्याल्यु with the other person. It doesn't need to be, it can be an institute, it can be a bot, it can be a human, without trusting the other person. Similarly, data packets. So data packet concept भ्याल्युमा ल्याएको हो कि. अनि अझ अलिकति डिप गर्नु पऱ्यो भने चाहिँ कसरी काम गर्छ त. सो ब्लकचेन इज यु क्यान इमेजिन इट्स अ भर्चुअल कम्प्युटर. अनि संसारभरि भर्चुअल कम्प्युटर छ. भर्चुअल कम्प्युटर कसरी रन गर्छ भन्दाखेरि चाहिँ सबैले सानो नोड्सहरू रन गरेर छ कम्प्युटरमा, सम एप्लिकेसन रन गरेर छ विच ग्यारेन्टिज द्याट मैले के ट्रान्ज्याक्ट गर्नु पऱ्यो भने मैले एउटा एप बनाएको छु, द होल नेटवर्क ग्यारेन्टिज द्याट द एप इज गन रन एज इट वाज प्रोग्राम्ड. वेयरएज अहिले तिमीले कुनै एप डिप्लोय गर्नु पऱ्यो भने कि एडब्ल्युएसमा गर्छौ, कि गुगल क्लाउडमा गर्छौ, कि फेसबुक एप गर्छौ, कि कुनै एप गर्छौ, यु आर ट्रस्टिङ द्याट पार्टी नै. उनीहरूले के नराम्रो नगर्ला होइन, तर द अन्डरलाइनिङ प्रिन्सिपल इज यु आर ट्रस्टिङ देम. ब्लकचेनमा चाहिँ यु डोन्ट निड टु ट्रस्ट anyone. You can deploy, you can build your application, put it in the blockchain. The whole network guarantees with, let's say, game theory principles, mathematics, like fraud or no attack गर्न मिल्दैन. तर the network guarantees कि तिमीले कोडमा जे छ त्यही रन हुन्छ भनेर. And the first application of that is money. Because अहिले मनी कसरी काम गरिरहेछ, you're trusting the central government, you're trusting the bank. तर that was the first application of that trustless network भनौँ न.
द्याट इज द ब्लक चेन. अनि अहिले चाहिँ पिपल आर बिल्डिङ सो मेनी डिफ्रेन्ट एप्लिकेसन. जस्तो अघि मैले सोसियल मिडियाको कुरा गरेँ नि, नाउ पिपल आर बिल्डिङ सोसियल मिडियाज अन टप अफ द ब्लक चेन, जहाँ चाहिँ दिस अब कसैले सेन्सर गर्नु मिल्दैन, तिम्रो प्राइभेसी इज सेक्योर, यो कन्टेन्ट इज यर्स. अब वाट आई मिन बाई द्याट इज अहिले लाइक कुनै पनि चाहिँ युट्युब च्यानल वा फेसबुक ग्रुप केही कारणले दे क्यान सट इट अफ इमिडिएटली होइन, रिजन पनि दिँदैन. मेबी यु क्यान फाइट फर इट, तर दे हेभ द्याट पावर नि. इन अ डिसेन्ट्रलाइज नेटवर्क नो वान हेज द्याट पावर. So in a way, it's bringing the freedom. Freedom भनेको. So one thing I noticed recently, what is going with the world यो वारले गर्दा क्या, so we have like two major war नि त अहिले, यता युक्रेन रसिया वार अनि प्यालेस्टाइन गाजा वार होइन. And you can see so much of censorship that's happening around. सबैलाई आफ्नो आफ्नो प्रोपोगन्डा पुश गर्नु छ. And if there is a different opinion and that doesn't align with the platform, those people are being shut down. होइन, जस्तै रसिया र युक्रेनको वार हुँदाखेरिमा युट्युबमा धेरैजनालाई त्यो ब्यान गरिएको थियो बिकज दे हेभ डिफ्रेन्ट ओपिनियन. अहिले पनि यो प्यालेस्टाइन र यो इजरायलको वार हुँदाखेरि पनि त्यस्तोहरू भइरहेछ. फर इक्जाम्पल कसैले प्यालेस्टाइनको फेभरमा होइन अथवा जुन बोल्यो भने लाइक सोसियल मिडिया मात्र नभएर इभन न्युज साइटहरूबाट पनि एकदमै म्यासिभ ब्याकलस भइरहेछ, स्पेसली विथ द इस्टाब्लिसमेन्ट होइन. सो इन अ वे ब्लकचेन अल्सो remove all these and gives a sense of freedom. It gives an option भनौँ न. Okay. So दुइटा so when I say blockchain or crypto, मान्छे जब पनि एक्सट्रिममा सोध्छ कि, तर अहिले चाहिँ इट गिभ्स यु एन अप्सन. लाइक फर इक्जाम्पल अब त्यो अघि रसिया युक्रेनकै इक्जाम्पल दिउँ होइन, अस्ति भर्खरै रसियालाई पनि कम्प्लिटली लाइक ग्लोबल इन्टरनेसनल फाइनेन्सियल मार्केटबाट एक्सक्लुडै गर्यो नि त, एसिएच स्विफ्टबाट कम्प्लिटली. सो गर्न सक्दो रहेछ नि त, कोहीसँग पावर भयो भने दे क्यान युज इट होइन. त्यही कारणले मान्छेहरू लुकिङ एट ओहो यस्तो ठुलो कन्ट्रीलाई पनि गर्न सक्यो भने हामीले किन गर्न सक्दैन भन्ने अप्सन सोचेर अब एकदमै धेरै इनोभेसन भइरहेछ. जस्तै एल साल्भाडोरले पनि अब होल बिटिसीलाई नै लाइक फर्स्ट करेन्सी नै बनाएको. सो देयर इज अ लट अफ एक्सपेरिमेन्टेसन ह्यापनिङ इन द वर्ल्ड. द्याट्स क्रेजी होइन. तर अगेन दिस इज द बेट द्याट दे आर ह्याभिङ होइन, बिकज दे अन्डरस्ट्यान्ड द डिप प्रब्लम अन हाउ द फाइनेन्सियल मार्केट इज अपरेटिङ कि. अब इकोनोमिक हिस्ट्री पनि छ वेयर लाइक बिटिसी किन फर्म भएको भनेर. तर आइ एम मोस्ट टचिङ अन द टेक्नोलोजी पार्ट. सो अघि भने जस्तै इट्स अ टेक्नोलोजी जहाँ चाहिँ यु डोन्ट निड टु ट्रस्ट एनी कर्पोरेसन. यु क्यान यु डोन्ट निड टु ट्रस्ट द अदर पर्सन. अनि यसको फाइदा के हो त? एउटा फाइदा भनेको अब अघिको इक्जाम्पलमा लाइक डिफ्रेन्ट वर्डहरूमा लाइक कम्पनीज वा इन्स्टिट्युटको पेपर्सहरू डिलिट गर्न थाल्यो कि होइन. सो वाट दे इज अल दिस पिपल डाउनलोड अल द इन्फर्मेसन यो डकुमेन्ट्सहरू अनि एउटा डिसेन्ट्रलाइज स्टोरेजमा हालिदियो. त्यसले के गर्यो? नो वान क्यान डिलिट इट नाउ. And you can access anytime. You can access it anytime होइन. Because that network cannot be like changed. अघि भने जस्तै नो वान क्यान चेन्ज इट, नो वान क्यान ट्याम्पर विथ इट. एकचोटि हालेपछि द सिस्टम ग्यारेन्टिज. सो स्टोरेजको लागि डिफ्रेन्ट सेट अफ ब्लक चेन्सहरू छ. आरबी भन्ने एकदम पपुलर छ. सो द्याट वाज युज. अहिले सोसियल मिडियाहरूमा पनि युज भइरहेछ. अब अर्को अब गेमिङहरूमा पनि एकदमै लाइक फोर फ्रन्टमा आइरहेछ होइन. आई थिङ्क नेक्स्ट 2-3 इयर्समा चाहिँ हाउ क्यान गेम्स लेभरेज ब्लकचेन टेक्नोलोजी भनेर लाइक बिग पुसै हुनेवाला छ. किन भन्दाखेरि चाहिँ गेम्स एकदमै डिजिटल फर्स्ट लाइक टेक्नोलोजी वा एप्लिकेसन हो नि त. अनि त्यहाँको एसेटहरू इज ओन बाई द कम्पनी अर ओन द सेन्ट्रल अर्गनाइजेसन. अब त्यो एसेट चाहिँ मैले त्यत्रो टाइम स्पेन्ड गरेको त्यो गेममा, हाउ क्यान इट नट बी माइन भनेर चाहिँ एज अ प्लेयर. अनि त्यसमा एक्सपेरिमेन्टेसनहरू भइरहेछ. सो अहिले चाहिँ एकदमै अर्ली स्टेजमा पिपल आर सेइङ ब्लकचेन फर्स्ट गेम्स भन्छ, तर पछि गएर चाहिँ एप्लिकेसनमा कसरी ब्लकचेन इन्टिग्रेट हुन्छ त? गेमिङ बिङ वान अफ द फर्स्ट होइन. मेबी पछि गएर यो स्टक मार्केट पनि आउँछ होला. द्याट सो मच ह्यापनिङ लाइक स्पेसली अन द इन्फ्रास्ट्रक्चर लेभल यो ब्लकचेनमा. अनि आई थिङ्क इट्स स्टिल ह्यापनिङ. अहिले कम्पनीहरूले ब्लकचेन त युज गरिरहेछ, लट अफ कम्पनीज होइन अराउन्ड द वर्ल्ड. कस्तो कन्टेक्स्टमा चाहिँ ब्लकचेन युज गरिरहेछ अपार्ट फ्रम द फाइनेन्सियल? I would say, I mean, there are only few
टन्नै एक्सपेरिमेन्ट्सहरू भइरहेछ होइन जस्तै कि अब अघि भर्खर इक्जाम्पल त्यो गेमिङमा भइरहेछ अरू पनि अब सोसियल मिडियामा एक्सपेरिमेन्टेसनहरू भइरहेछ स्टोरेजमा एक्सपेरिमेन्टेसनहरू भइरहेछ लाइक नोटिस द टर्म एक्सपेरिमेन्ट बिकज यो होल इन्डस्ट्री आएको नै लेस देन 10 years इथेरियम फर्म भएको 2015 भनेपछि इथेरियम पछि त बल्ल लास्ट 3-4 yearsमा वेभ अफ नयाँ ब्लकचेन्स आएको छ होइन आई थिङ्क स्पेसली यो बिटकोइन पपुलर भएपछि चाहिँ मान्छेहरूलाई जेनरल मान्छेहरूलाई थाहा भयो एन्ड देन त्यसपछि बिस्तारै बिस्तारै हाइप भएर लट अफ पिपल आर देयर इन्टु दिस मार्केट अहिले त धेरैजना चाहिँ आई थिङ्क क्रिप्टोले गर्दा चाहिँ एट्र्याक्सन भयो होइन जहाँसम्म लाग्छ मलाई होइन तर डेभलपरको चाहिँ न्यू इनोभेसनहरू गर्न मिल्छ भनेर चाहिँ एट्र्याक्सन बढ्यो सो यसमा अलिकति डिफ्रेन्ट नेरेटिभ दिन्छु है त सो द वे आई थिङ्क प्रब्ली आई क्यान गिभ यु 3टा नेरेटिभ्स अन वाइ आई फिल लाइक दिस इज वान अफ द मोस्ट रेभोल्युसनरी टेक्नोलोजी हाम्रो टाइममा होइन एउटा भनेको प्युरली इन टर्म्स अफ फाइनेन्सको कुरामा सोचौँ न सो वेन लाइक बिटकोइन आयो you can consider it as a pure gold store of value अनि यो पनि एउटा फाइनेन्सियल टेक्नोलोजी नै हो नि त इजिप्टको टाइम लाइक 5000 BC देखि नै पिपल कन्सिडर गोल्ड एज एउटा स्टोर अफ भ्याल्यू होइन लाइक ट्रान्ज्याक्सन गर्न सो BTC वाज आई क्यान सेन्ड यु मनी यु क्यान सेन्ड मी मनी द्याट्स इट त्यसपछि के भयो अब 2015मा जब इथेरियम आयो देन यो स्मार्ट कन्ट्र्याक्ट्स अर इभन कन्ट्र्याक्ट भनौँ न ले के पोसिबल बनायो भन्दाखेरि या ठिकै छ आई क्यान सेन्ड यु मनी यु क्यान सेन्ड यु मनी तर केही भयो भने आई क्यान सेन्ड यु मनी त्यो एउटा लजिक लेखौँ न कतै भनेर चाहिँ आयो तर अगेन दिस कम्स ब्याक टु हाम्रो सुमेराको टाइम्समा जहाँ चाहिँ देयर वाज कन्ट्र्याक्ट होइन यो कन्ट्र्याक्टमा ल तिमीले यो गरेपछि तिमीले पैसा पाउँछौ है भनेपछि त्यस्तो कन्ट्र्याक्ट बन्न थाल्यो सो अगेन म्यापिङ ब्याक टु हिस्ट्री नै सुमेराको टाइम्समा मेबी 3000 कति BC-मा बन्यो अब हाम्रो 2015मा बनेको छ त्यसपछि के भयो वन्स त्यो कन्ट्र्याक्ट बनेपछि पिपल एक्सपेरिमेन्टेड विथ ICOs जहाँ चाहिँ इनिसियल कोइन अफरिङ विच मिन्स द्याट भेरी सिमिलर टु इस्ट इन्डियाको टाइममा इस्ट इन्डियाको टाइममा के भन्थ्यो के अरे म एउटा बिजनेस सुरु गर्न खोज्छु दिस इज माई प्लान प्रफिट भयो भने तिमीसँग सेयर गर्छु सो ICO वाज द्याट फाइनेन्सियल इन्स्ट्रुमेन्ट जहाँ चाहिँ पिपल रेज्ड मनी सो with the invention of smart contracts and Ethereum त्यो पोसिबल भयो अगेन देयर इज अ बिग बुम एन्ड बस्ट तर पोसिबिलिटी ल्यायो नि त त्यसपछि के भयो ICO पछि अहिले चाहिँ डिफाईको डिसेन्ट्रलाइज फाइनेन्सको बुम भएर जहाँ चाहिँ भेरी सिमिलर टु हाम्रो यो के अरे स्टक मार्केटमा हुन्छ नि लेन्डिङ बोरोइङ डेरिभेटिभ्स फ्युचर्सहरू सिमिलर मार्केट जहाँ चाहिँ सो तिमीले अलिकति लार्जर के भन्छ ल्यान्डस्केपमा हेऱ्यो भने इट्स जस्ट एन प्रोग्रेसन अफ फाइनेन्सियल टेक्नोलोजी आई क्यान सेन्ड मनी त्यसपछि कन्ट्र्याक्ट आयो त्यसपछि लाइक ICOsहरू आयो जहाँ चाहिँ आई कुड बिल्ड समथिङ अनि यु क्यान गिभ मी सम रिवार्ड द्याट्स वेयर द टोकन कम्स इन टु प्ले त्यसपछि अब लेन्डिङ बोरोइङ त अगेन अहिले यस्तो अर्ली छ कि पिपल वुड चाहिँ म लेन्ड बोरो चाहिँ के गर्छु त होइन अल आई क्यान लेन्ड इज दिस टोकन द्याट टोकन वेयर इज द एक्चुअल भ्याल्यू तर अलिकति फ्युचरमा सोच्नु थाल्यो भने त वाट इज इट लेन्डिङ एन्ड बोरिङ भ्याल्यु त हो नि सम काइन्ड अफ एसेट त हो नि सो टेक्नोलोजी चाहिँ बिल्ड हुँदैछ सो हाम्रो बेट भनेको स्पेसली यो होल फिल्डको बेट भनेको चाहिँ इभेन्चुली समथिङ अफ भ्याल्यु इज गन कम इन टु द ब्लक चेन मेबी पछि गएर रियल स्टेट आउला कसै एसेट्स फिजिकल एसेट्सहरू आउला आइ पनि रहेछ है सो लट अफ एक्सपेरिमेन्ट्सहरू गरेर रहेछ सो आई थिङ्क द गोल अफ यो इज कि पछि गएर एनी वान अब क्यान ओपन द स्मार्टफोन open the wallet अनि buy some let's say asset of or let's say value भएको it can be let's say real estate it can be maybe gold it can be even stocks or of different global companies through one currency so that's the future that it promises so let's say do you know this thing called paper gold yes हैन मैले मजाले त डिक त गरेको छैन हैन तर from what I ई गोल्ड भन्थ्यो हैन एकताका त्यो पनि आई थिंक द्याट वाज ई क्याश भन्ने चाहिँ एक्सपेरिमेन्ट गरेँ दिस वाज बिफोर द इन्भेन्सन अफ ब्लक चेन तर तिम्रो पेपर गोल्ड भनेको सो मैले एक्ज्याक्टली चाहिँ बुझिसकेको छैन तर फ्रम वाट आई हर्ड आई निड टु डिग लिटल बिट डिपर अन दिस होइन कस्तो रहेछ भने अहिले चाहिँ फिजिकल हामीले गोल्ड किन्छ होइन सो वी फिजिकली छ नि त आई क्यान टेक दिस समवेयर एन्ड दिस इज देयर होइन तर पेपर गोल्ड कस्तो हुँदाखेरि त्यो पेपर मात्र गोल्ड हो क्या देयर इज नट एक्चुअल गोल्ड होइन सो फर इक्जाम्पल लेट्स से
you have certain paper gold, this you buy from a bank, and then you sell that to me, I sell that to somebody else, I sell to somebody else. Gardai. Now people have a lot of golds in paper, but there's no actual gold, अनि त्यो हुँदाखेरिमा what happens is sometimes it's on the paper, but actually it's not there. Yeah. Ani, I don't know what context I was thinking, but I forgot the context I was thinking about the blockchain. I think it was to do like, in a way, when you buy something on the block, or let's say even you transact or something like that, it has to be physically present or not. So coming back, so तिमीले अघि भने थियौ पेपर गोल्ड भनेको. Yeah, I lost the chain of thought of the chain. I don't know what the context was. But yeah. तर that is also one of the economic reasons for building of the blockchain के. म I can अलिकति टच गर्छु यो पार्ट. So ब्रेन्टन वुड एग्रिमेन्ट भनेको थाहा सुनेछ? No. So ब्रेन्टन वुड एग्रिमेन्ट भनेको चाहिँ जब 1970s मा I think I know. Yeah. 1970s मा जब वर्ल्ड वार 2 लाइक युएसए जितेपछि the US said कि gold, because अहिले त फियाट करेन्सी हो नि त, त्यस बेला त गोल्ड बेक करेन्सी थियो. सो जति तिमी करेन्सी प्रिन्ट गर्छौ त्यति गोल्ड ब्याङ्कमा हुनुपर्छ, अनि यु कुड एक्चुली एक्सचेन्ज करेन्सी विथ गोल्ड, होइन. ब्रेन्टन वुडले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ वर्ल्डको सबै गोल्डहरू हामी लिन्छौँ, लाइक युएस लिन्छौँ, त्यसपछि युएसटी प्रिन्ट गर्छौँ, युएसटी चाहिँ वुड बी पेक टु द्याट डिफ्रेन्ट करेन्सिजहरू. इट वर्कड फर सम टाइम. तर जब भियतनाम वार आएपछि चाहिँ लाइक युएस प्रिन्टेड मोर मनी देन द एक्चुअल गोल्ड, अनि पिपल स्टार्टेड विथड्रइङ देयर गोल्ड, होइन, विथ देयर युएसटी. अनि त्यसपछि निक्सनले टेम्पररी ब्रेक गरिदिन्छ भन्यो कि. अनि सो द पोइन्ट आइम कमिङ टु इज वेन यु हेभ अ सेन्ट्रल लेट्स से बिजनेस अर कर्पोरेसन जहाँ तिमीले ट्रस्ट गरेर छौ, जस्तो ई गोल्ड भने पनि गोल्ड कतै न कतै त स्टोर गरेर छ नि त. देयर इज नो ग्यारेन्टी कि जति उनीहरूले पेपर गोल्ड निकाले त्यति नै गोल्ड छ भनेर, होइन. वेन यु हेभ सो मच पावर यु क्यान प्रिन्ट मोर देन द एक्चुअल भ्याल्यु. वेरएज ब्लकचेनमा चाहिँ इट ग्यारेन्टिज कि जति लेट्स से तिमीले स्टेबल करेन्सिजहरू प्रिन्ट गर्यो त्यति नै लाइक एसेट छ भनेर. लाइक अ भेरी गुड इक्जाम्पल भनेको चाहिँ अहिलेसम्म चलेर चाहिँ डाई भन्ने, मेक अ डाई भन्ने छ, होइन. डाई भनेको चाहिँ एउटा स्टेबल करेन्सी हो, स्टेबल टोकन हो, विच इज पेक्ड टु द US डलर 1-to-1. अनि कसरी काम गर्छ भन्दाखेरि चाहिँ तिमीले कुनै पनि एसेट, लेट्स से इथेरियम, बिटकोइन, कुनै पनि एसेट तिमीले डाईमा स्टोर लाइक डिपोजिट गर्छौ, अनि त्यसको सर्टेन इक्विभ्यालेन्ट तिमीले डाई मिन्ट हुन्छ क्या. सो लेट्स से 50% होला, 50% अफ द भ्याल्युको इक्विभ्यालेन्ट डाई चाहिँ त्यो मिन्ट हुन्छ, एन्ड द्याट स्टेबल करेन्सी यु क्यान युज इट इन द इकोनोमी. अनि तर तिमीले फेरि तिमीले त्यति पैसा डिपोजिट गर्यो यु क्यान टेक इट ब्याक. सो त्यसमा के हुन्छ, ब्लकचेन ग्यारेन्टिज कि लाइक यति मिन्ट भएको छ, यति एसेट छ भनेर. ओके द्याट्स क्वाइट फ्यासिनेटिङ. तर जुन एउटा चाहिँ मलाई फिल हुने भनेको चाहिँ स्पेसली यो ब्लकचेनमा कि रियल डे टु डे लाइफमा छ नि त्यति अहिले टच नभएको हो, किनभने वेन यु क्यान फिल समथिङ द्याट्स पार्ट अफ यर लाइफ देन यु बिलिभ इन द्याट, होइन. अहिले चाहिँ त्यस्तो हाम्रो नेपालमा भनौँ न रेगुलर रूपमा त्यस्तो ब्लकचेन त खासै युज इनफ्याक्ट छँदै छैन जस्तो लाग्छ. छैन, होइन, यहाँ छैन, होइन. किनभने अब यहाँ फर्स्ट ब्यान गरेको छ, आफ्नै अब जियो पोलिटिकल रिजन्सहरू केले होला, इकोनोमिक रिजन्सले होला. तर तिमीले अब आउटसाइड नेपाल गयो, इभन अब एल साल्भाडोर गयो, इभन अफ्रिकाहरूमा गयो भने चाहिँ पिपल आर एक्टिभली युजिङ द करेन्सिज लाइक यो बिटिसीहरू, स्टेबल कोइन्सहरू इन द डे टु डे. किन भन्दाखेरि चाहिँ आइम जस्ट टचिङ अन करेन्सी मात्रै, होइन. किनभने दे डोन्ट, बिकज उनीहरूको लाइक लोकल करेन्सी इज नट ट्रस्टेबल, सो दे प्रिफर टु युज दिस रादर देन दिस, होइन. अब डलर पनि युज गर्न थाल्यो, डलर म्यासिभली इन्फ्लेट भएको छ, दे डोन्ट ह्याभ कन्ट्रोल भएकोले यतापट्टि युज गरिरहेछ. सो डे टु डे, सो अस्ति भर्खर मेरो वान अफ द को फाउन्डर्स ही वेन्ट टु एल साल्भाडोर बुझ्न के भइरहेछ भनेर, अनि ही सेड द्याट द लेभल अफ इनोभेसन देयर इज इन्सेन. Almost every person over there they have a QR code that you can pay by BTC. Wow. होइन. किनभने गभर्मेन्टले इन्करेज गराएको छ, इकोसिस्टम यसरी बनेको छ, होइन. अनि त्यहाँ चाहिँ अब त्यो बिटिसीको लागि लाइक डिफ्रेन्ट इन्क्युबेसन्सहरूदेखि लिएर कम्पनीज फर्म गर्ने लाइक गभर्मेन्टले प्रोभाइड गराएको छ क्या. सो त्यसरी ग्रासरुट लेभलमा नै
पुस भएपछि त्यहाँ चाहिँ फ्लरिस हुन सक्यो तर कमिङ ब्याक टु यर लाइक क्वेसन अझै एक्सपेरिमेन्टै भइरहेछ होइन लाइक वर्ल्ड ग्लोबल स्टेजमा काम गर्ने आई थिङ्क युएसले पनि स्टेबल करेन्सिजहरू कसरी पेक गर्ने किनभने उनीहरूको प्रब्लम भनेको सेटलमेन्ट हो क्या लाइक युएसडी कुनै क्रस कन्ट्री सेटल गर्यो भने फ्यु डेज लाग्छ वेराज तिमीले युएसडीसीमा गर्न थाल्यो भने चाहिँ विच आर स्टेबल करेन्सिज इन द इथेरियम ब्लक चेन फ्यु सेकेन्डमा हुन्छ सो इट रियली सल्भ द प्रब्लम सो एकदमै त्यो एस्पेक्टमा गइरहेछ जहाँ एक्चुली रियल वर्ल्ड प्रब्लम कहाँ सल्भ भइरहेछ त भन्नेमा हेरेछ सेटलमेन्टमा भइरहेछ होइन अब रियल करेन्सी एक्सचेन्जमा भइरहेछ अब गेमिङमा भइरहेछ अनि त्यसपछि अब एसेट ओनरसिपमा भइरहेछ अनि अब त्यो स्टोरेजमा भइरहेछ सो भेरियस एरियाजमा काम भइरहेछ बट अगेन वी आर भेरी अर्ली I think it's just been 10 years, so I think not even 10 years I mean if you look at it 10 yearsमा त कुन टेक्नोलोजी कहाँबाट कहाँ पुग्छ होइन जस्तो यस्तो द प्रमिस अफ दिस इज कि इट्स गन रियली चेन्ज द वे वी लुक एट आवर डिजिटल एसेट्स अनि अर्को पनि नेरेटिभ अर माइन्ड सेट इज अब आई थिङ्क अस्ति एउटा स्ट्याट्स हेरेको थिएँ संसारभरि अ पर्सन स्पेन्ड्स 7 hours अ डे अन देयर लेट्स से डिजिटल लाइक के भन्छ यो मोबाइल फोन अर यो ल्यापटप अर कम्प्युटरमा होइन सो द मोर एन्ड मोर वी आर बिकमिङ मोर डिजिटल के होइन वी आर स्पेन्डिङ मोर टाइम तर हामीले यसो सोच्यो भने चाहिँ अल द प्लेटफर्म्स द्याट युज डिजिटली हामी त रेन्ट बेसिसमा काम गरिरहेछौँ सो इमेजिन तिम्रो आफ्नो कार होइन तिमी आफ्नो कार चाहिँ रेन्टमा लिइरहेछौ कि अनि तिमीले आफ्नो त्यो रेन्ट गर्ने कारलाई के चेन्ज गर्नु पऱ्यो भने यु हेभ टु कल द कम्पनी यु हेभ टु कल BMW टु से कि मलाई कार पेन्ट गर्नु पऱ्यो मलाई रेडियो हाल्नु पऱ्यो अहिले त त्यस्तै भइरहेछ नि डिजिटल स्पेसमा इभन दो इट्स यर डेटा इभन दो इट्स यर के भन्छ तिमीले क्रिएट गरेको डेटा के गर्नु पर्ने उनीहरूको पर्मिसन चाहियो होइन काइन्ड अफ अलि इट डजन्ट मेक सेन्स I feel the blockchain has a lot to do with the freedom जस्तो मलाई लागिरहेछ किन and the whole philosophy is that you are the owner of whatever asset or anything that is yours, that you are the owner of that. Would I be right to assume there's more to do with the freedom? I think one aspect, yes. Okay. One aspect, definitely, yes. This reminds me, जब इन्टरनेट 1990s मा बुम भएको थियो 1992 कि 1993 चाहिँ 3टा कम्प्युटर साइन्टिस्टहरूले चाहिँ एउटा मेलिङ लिस्ट सुरु गर्यो कि अबाउट क्रिप्टोग्राफी अबाउट के भन्छ यो सिक्युरिटी इन द इन्टरनेट 1995 मा त नो वान हेभ हर्ड अबाउट द इन्टरनेट एकदमै सानो सर्कलमा काम गर्थ्यो इ कमर्सहरू के पनि थिएन पेमेन्ट्सहरू थिएन सिक्युरिटी थिएन अहिले जस्तो मेन स्ट्रिम थिएन नि त तर देन दे रियलाइज कि जब मेन स्ट्रिम जान्छ नि जब रियल एप्लिकेसन आउनु थाल्छ तब द बिग कर्पोरेसन्स आर गन वान हेभ अ कन्ट्रोल ओभर दिस इन्टरनेट दिस थिङ कल्ड इन्टरनेट होइन त्यही कारणले वी हेभ टु डेभलप क्रिप्टोग्राफी डे 1 देखि नै भनेर तिनीहरू त्यस्तो मेलिङले सुरु गराएको थियो कि अनि इभेन्चुली लाइक इन्टरनेटको इथस त अघि भने जस्तै फ्रिडममा थियो ओपननेसमा थियो नि त वाट एभर आई डु इन द इन्टरनेट हेज टु बी ओपन तर अहिले एकदमै वर्ल्ड गार्डन भएछ यो ब्लकचेनको इथस भनेको चाहिँ हामीले जुन भ्याल्यु क्रिएसन गर्छौँ त्यो भ्याल्यु चाहिँ इजिली ट्रान्समिट हुनु पऱ्यो कि अनि अब अब मोनिटरीको एस्पेक्टमा लियो भने फ्रिडम हो अब तिमीले डिजिटल एस्पेक्टमा लियो भने मेरो एसेट मैले क्रिएट गरेको एसेट आई अल्सो निड टु गेट सम भ्याल्यु आउट अफ इट भन्ने हो सो त्यही त अघि डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट अन्टरप्रिटेसन हुनसक्छ यसमा होइन तर फन्डामेन्टली चाहिँ ट्रस्टलेस आई डोन्ट निड टु ट्रस्ट एनी वान I just trust the system. अनि कति मान्छेले चाहिँ के पनि सोध्छ भन्दाखेरि चाहिँ अब यत्रो ठुलो हाम्रो के भन्छ अर्गनाइजेसन छ कन्ट्री छ आर यु ट्राइङ टु डिस्टर्ब द्याट आई वुड से नो किन भन्दाखेरि इट गिभ्स यु एन अप्सन अहिले तिमीलाई लेट्स से फेसबुक अरू कुनै आफ्नो सोसियल मिडियाबाट होइन मैले जेनेरेट गरेको डेटा हो आई वान्ट टेक अल द डेटा एन्ड ब्रिङ द्याट टु अनदर सोसियल नेटवर्क भन्यो भने त्यो अप्सनै छैन नि त यु हेभ टु बी स्टक ओभर देयर तर यस्तो ओपन प्लेटफर्म्स प्रोटोकल्स आयो भने चाहिँ के हुन्छ मेरो डेटा मेरो हो आई वान युज इट फर फ्री आई वान सी एड्स भने यो प्लेटफर्म ए युज गर्छु आई डोन्ट वान सी एनी एड्स भने आई एम गोन युज प्लेटफर्म बी वेयर आई प्रब्लली पे सर्टन लेट्स से सब्सक्रिप्सन पर मन्थ पर इयर सो त्यो फ्रिडम छैन क्या आफ्नो डेटामा अनि
यो टेक्नोलोजीले चाहिँ त्यो प्रमिस गर्छ जस्तै त्यो वार्प जस्तै फारकास्टर भनेको थिएँ नि त मैले सोसियल मिडियामा पनि इट्स अ भेरी ओपन प्रोटोकल तिमीले अहिले बनाएर एउटा एप्लिकेसन बनाउन सकिन्छ अन टप अफ फारकास्टर प्रोटोकल यु क्यान क्रिएट यर ओन सोसियल मिडिया एप्लिकेसन्स प्रोटोकल इज गर्न बी द सेम युजर क्यान युज एन एप्लिकेसन भर्सेस अदर एप्लिकेसन सो त्यो अप्सन दिनेवाला छ कि Okay. I think, I don't know why, I think with more chaos in the world, with more what's happening, really, the popularity of blockchain is going to increase further and further. Innovation is always up, but I also feel with a lot of constraint that's happening and censorship that's happening, this gives individuals and organizations the power to keep their voice in front of people. Yeah. And I think freedom is so fundamental to us. I think this is what is really going to drive. Just I'm getting that feeling, you know. किन हामीले फ्रिडमको लागि कति फाइट गरेको छ नि त होइन सोच्दाखेरिमा पनि जस्तै अघि जुन रसियाको एसेट फ्रिजको कुरा थियो सेन्सरसिपको कुरा थियो इभन ट्रान्जेक्सन्स पनि लाइक नाउ यु एबल टु ट्रान्जेक्ट विदिन सेकेन्ड्स होइन यस्तो अहिलेले चाहिँ कहीँ पैसा पठाउनु पऱ्यो यसले चाहिँ डिफ्रेन्ट कन्ट्रिजमा भने त इट्स प्रिटी लङ प्रोसेस डेज मल्टिपल डेज होइन सो आई थिङ्क इट गिभ्स अ लट अफ फ्रिडम जस्तो मलाई चाहिँ लागिरहेको छ आइडेन्टिटीहरूमा पनि धेरै एक्सपेरिमेन्ट भइरहेछ होइन जहाँ चाहिँ लाइक तिम्रो आइडेन्टिटी इज अलिकति टाइड टु द्याट सभरेन कन्ट्री नि त होइन तर लेट्स चाहिँ अहिले त युआर इन्टरेक्टिङ ग्लोबली वाट इफ यो आइडेन्टिटी इज ग्लोबल होइन अनि त्यो कहाँ स्टोर गर्ने यु क्यानट एक्सपेक्ट अर लेट्स चाहिँ तिमीले कुनै एउटा अर्गनाइजेसनमा ट्रस्ट गर्यो भने चाहिँ अगेन त्यही प्रब्लम आयो नि त सो what is that trustless entity or organization or let's say a platform where people can store their identity त्यस्तो पनि त्यहाँ पनि धेरै एक्सपेरिमेन्टेसन भइरहेछ इन्फ्रास्ट्रक्चर बिल्ड भएको छैन रिसेन्टली जिरो नलेज टेक्नोलोजी भन्ने आएको छ जहाँ चाहिँ दिस क्यान रियली त्यो इन्फर्मेसन चाहिँ स्टोर गर्ने विदाउट एनी वान सिङ भन्ने त्यस्तो टेक्नोलोजी आएर चाहिँ अब यसमा पनि एक्सपेरिमेन्ट भइरहेछ कि सो एकदम अर्ली स्टेजमा छौँ यो होल स्पेसमा बट I can clearly see कि like some of the smartest people in the world होइन like अब venture capital पनि टन्नै like invest गरेर रहेछ because they see something in this technology नि I mean they might not see कि okay यो application भन्दा पनि whole space मा bet गरेर रहेछ and this space definitely has that possibility. मलाई कस्तो लाग्छ भने when something becomes used by regular people it gets really famous के जस्तै अहिले एआईमा त पहिलादेखि काम भइरहेको हुन्छ होइन तर ओपन एआई आउने बित्तिकै च्याट जिपिटी आउने बित्तिकै त लाइक एभ्रिबडी इज टकिङ अबाउट एआई होइन आई थिङ्क त्यो एउटा एप्लिकेसन्स रेगुलर डे टु डे लाइफमा आउने बित्तिकै आई थिङ्क देयर इज अ प्रोबेबिलिटी द्याट दिस विल बी रियली फेमस होइन अघि चाहिँ यु मेन्सन अबाउट स्मार्ट कन्ट्र्याक्ट होइन एन्ड वी ब्रिफली टक्ड अबाउट स्मार्ट कन्ट्र्याक्ट होइन explain me like I'm like 5 years old how exactly it works and यसको रियल लाइफ एप्लिकेसनहरू कस्तो हुन्छ ओके एकदम सिम्पल टर्म्समा स्मार्ट कन्ट्र्याक्ट भनेको एउटा लजिक हो लेट्स से रोशनले यो गर्यो भने यो हुन्छ क्यान बी लाइक मलाई करेन्सी पठाउने अरू करेन्सी तिमीबाट लिने सो एउटा चाहिँ लजिक ब्लकचेनमा राख्ने हो सो प्रोग्रामिङको टर्म्समा चाहिँ कोड भन्छ लजिक हाल्यो त्यो ट्रिगर भयो भने अटोमेटिकली पैसा यताउता जान्छ कि ओके सो जस्तै अब मैले तिमीलाई ब्याङ्कले ट्रान्सफर गरेर मोबाइल टु मोबाइल गर्छ नि त सो लजिकमा स्मार्ट कन्ट्र्याक्टमा चाहिँ लजिक लेख्छ के लेख्छ भन्दाखेरि चाहिँ भोलि यो दिन रोशनलाई यति पैसा दिदियो भन्छ अनि भोलि जब त्यो दिन हुन्छ पैसा पठाउने Okay, so basically you're writing a logic into the smart contract on the blockchain अनि coming back to यो कुरा that the whole network guarantees कि त्यो execute हुन्छ भनेर no one can stop it. Okay, so let's say for example let's say I'm working with a client yeah अनि क्लाइन्टमा 3 फेजमा पेमेन्ट छ फर एक्जाम्पल भने त्यो फेमेज so can I write a contract let's say for example clientले सुरुमा पैसा डिपोजिट गर्नु पर्यो
and every phase I complete, let's say I deliver something, which they can verify, अनि हुने बित्तिकै automatically the payment get released, rather like अहिले जस्तो example, the very silly example, तर कोही ठाउँमा पेमेन्ट त्यो काम सकिसकेको हुन्छ, पेमेन्टमा अड्केर आउँछ नि त होइन. तर if I can write that, and even the person who is paying, they already have a deposit and they don't have control to, or they don't have the control to decide whether to pay or not. त्यस्तो पनि गर्न मिल्छ. यसमा चाहिँ प्रब्लम के आउँछ भन्दाखेरि चाहिँ डेफिनेटली गर्न मिल्छ होइन. जब फिजिकल हाम्रो काम र डिजिटल काममा हामीले त्यो कनेक्ट गर्ने बित्तिकै त्यो कसले भेरिफाई गर्ने भन्ने कुरा आउँछ कि होइन. सो यसमा पनि धेरै दिस प्रब्लम अल्सो हेज बिन सल्भ लाइक इन डिफ्रेन्ट वेज. तर एउटा फन्डामेन्टल अघि मैले भनेको चाहिँ फिजिकली मैले काम गरेँ कसरी भयो भनेर चाहिँ कसरी थाहा हुन्छ त. अहिले भयो भन्ने चाहिँ मेबी त्यो मान्छेले बढ्यो भन्ने हुन्छ नि त. तर डिसेन्ट्रलाइज फर्ममा चाहिँ अहिले कसरी ट्याकल गरेर भन्दाखेरि चाहिँ सेट अफ भ्यालिडेटर्सहरू हुन्छ कि. भन्नाले 5 जना ऱ्यान्डम मान्छेहरू हुन्छ जसले भेरिफाई गर्छ कि बाइ द वे यो भनेको काम भयो भनेर होइन. त्यो कसरी गर्ने के गर्ने अब अगेन एप्लिकेसन र स्कोप अनुसार फरक पर्छ तिम्रो इक्जाम्पलमा होइन. तर यसमा चाहिँ यु आर नट ट्रस्टिङ 1 पर्सन, यु ट्रस्टिङ ऱ्यान्डमली 5 पिपल अर 5 एन्टिटी जस्ट हुज गोना भेरिफाई that the work has been done. And once it's done, the smart contract gets triggered and you get the payment. So let's take another example on this. Let's say YouTube example, podcast live or video goes live. Let's say if you define in the smart contract, let's say 1 lakh views by automatically give a certain payment to this. Right. So API bada tana ta milyo. So you can write these kind of conditionals contract. जुन चाहिँ अटोमेटिकली ट्रिगर हुन्छ जब त्यो कन्डिसन मेट हुन्छ. अनि आई थिङ्क यसमा कस्तो इन्ट्रेस्टिङ एक्सपेरिमेन्टहरू गरेर थियो क्या. जस्तै यो कम्युनिटी जस्तै यो कन्टेन्ट क्रिएटर्सहरूले जस्तै अब एउटा कुनै पनि कम्युनिटीलाई आफ्नै टोकन बनाइदिन्छ, अरूले चाहिँ आफ्नै एउटा एसेट बनाइदिन्छ. अनि केही काम अब एकदम लो के भन्छ युजर्स कस्टमरलाई चाहिँ त्यो एसेट प्रोभाइड गरिदिन्छ ब्लकचेनमा. अनि वान्स प्रोभाइड गरेपछि नो वान क्यान टेक इट ब्याक, द्याट्स यर्स होइन. पछि गएर त्यो कन्टेन्ट क्रिएटरले चाहिँ मैले नयाँ एसेट नयाँ केही बनायो भने होल्डर्सहरूलाई सडन बेनिफिट दियो होइन. अर सडन फर्ममा त के पनि गरिरहेछ भन्दाखेरि मलाई के बनाउनु पऱ्यो, त्यसै एउटा डकुमेन्ट बनाउनु पऱ्यो, गेम बनाउनु पऱ्यो भने चाहिँ मान्छेहरूले एसेटहरू चाहिँ लाइक यु क्यान पे मनी अनि यु गेट द एसेट. अनि पछिको बेस्ड अन द्याट एसेट यु गेट पछि त्यो प्रडक्ट सक्सेसफुल भयो भने चाहिँ लोयल्टी पाउने कि. सो यु डोन्ट निड टु डिफाइन को कहाँ छ भनेर बेसिकली बेस्ड अन द्याट कोसँग एसेट छ यु गेटिङ पेमेन्ट. एउटा इन्ट्रेस्टिङ एक्सपेरिमेन्ट चाहिँ एनिमोका ब्रान्ड्सले गरेर छ यो ओपन क्याम्पस भन्ने होइन. त्यसमा चाहिँ के गरेर छ भन्दाखेरि टिचर्सहरूले कन्टेन्ट क्रिएट गर्छ, लाइक थाउजन्ड्स अफ कन्टेन्टहरू छ, भिडियो कन्टेन्ट्सहरू गेम्सहरू बनाएको छ होइन. तर प्रब्लम के भन्दाखेरि चाहिँ आइदर द टिचर हेज टु मार्केट अर द प्लेटफर्म हेज टु मार्केट होइन. प्लेटफर्मलाई पनि अब एकदम स्केल अप गरेर मार्केट गर्न, टिचरलाई मेबी मार्केटिङ आउँछ आउँदैन, द्याट्स अ डिफ्रेन्ट स्टोरी. सो वाट दे आर डुइङ इज यो कन्टेन्टलाई ब्लकचेनमा पठाइदियो अनि पब्लिसर हाउसेसले किन्छ क्या त्यो होइन. नाउ द पब्लिसर हाउसको लाइक गोल भनेको चाहिँ मार्केट गर्ने हो. अनि बेस्ड अन कति इन्कम रेभेन्यू कमाउँछ इभन द पब्लिसिङ हाउसेस गेट सम पार्ट अफ द रेभेन्यू. अनि द ब्युटी अफ दिस इज कि अब यो फाइनेन्सियल अडिटिङ गर्नै पर्दैन, नत्र त अब कसलाई के पठाउने दिस सच अ बिग फाइनेन्सियल लाइक प्रोसेस यु हेभ टु गो नि. यहाँ चाहिँ कोसँग एसेट छ सर्टन पर्सेन्ट एभ्रिथिङ ह्यापन्स अटोमेटिकली. सो त्यो चाहिँ डिजिटली सेल भयो भने डिजिटली सेल भयो. सो लेट्स से इबुक छ, इबुकमा गएर पब्लिसरले आफ्नो साइटबाट पब्लिस गर्छ, मार्केटिङ गर्छ, लेट्स से $10 पे गर्दैछ भने प्रिडिफाइन्ड हुन्छ. सो लेट्स से पब्लिसरलाई लेट्स से 10% जाने होला, 20% जाने होला, अथरलाई यति % जाने होला. सो अल दिज आर डिफाइन्ड. सो मोमेन्ट somebody buys that, the smart contract is triggered र जतिलाई पेमेन्ट जानुपर्ने हो स्प्लिट भएर पेमेन्ट जान्छ. अनि दिस क्यान ह्यापन रियल टाइम पनि. दिस डजन्ट निड टु ह्यापन लेट्स से मन्थको एन्डमा होइन. सो बिकज ब्लकचेनमा भनेको त जस्ट लाइक कोड रन गर्ने त हो नि. सो यसमा पनि यो पनि प्रब्लली 1 year old होला कि, लेस देन 1 year old. अनि फुल फ्लेज प्रडक्ट पनि बनेको छैन. सो लट अफ एक्सपेरिमेन्टेसन्स ह्यापनिङ. आई थिङ्क दिस इज गोइङ टु बी, आई थिङ्क त्यो सिभिलाइजेसनमा एउटा माइलस्टोन हुन्छ नि, एउटा सानो कुरा, एउटा केही कुरा आउँछ चेन्ज गरेर आउँछ नि. जस्तै हाम्रोमा इन्टरनेट आयो, कम्प्युटर आयो,
अहिले आई थिङ्क जस्तै एआई आएको छ होइन विच चेन्जिङ आई थिङ्क ब्लक चेन इज अल्सो गोइङ टु बी द्याट रेभोल्युसनरी थिङ जसको एप्लिकेसन लङ टर्ममा हाम्रो कल्चरमा एकदमै नै म्यासिभ होला जस्तो मलाई लागिरहेको छ। एकदमै यसमा चाहिँ एउटा स्टोरी नै छ कि एभ्री फ्यु डेकेड्समा चाहिँ एउटा मेजर रेभोल्युसनरी कम्प्युटिङ प्लेटफर्म आउँछ भन्छ कि अनि त्यो टाइममा हेर्दाखेरि चाहिँ त्यो प्लेटफर्म कस्तो पुरानोभन्दा स्लो हुन्छ स्लगिस हुन्छ तर इट प्रोभाइड समथिङ न्यू लाइक फर इक्जाम्पल जब मेन फ्रेमहरू आएको थियो मेन फ्रेम ठुल्ठुलो कम्प्युटर्सहरू दे कुड सल्भ प्रब्लम्स इन्स्टेन्टली होइन तर जब पिसी आउनु थाल्यो पर्सनल कम्प्युटर्सहरू त्यो लट अफ ब्याकल्यास नै लाइक ल्यापटप्स भने यत्रो भद्दा थियो कसले बोक्छ भन्थ्यो कि त्यस बेला तर वाट पिसी प्रोभाइडेड इभन द पिसी वेयर स्लो देन मेन फ्रेम त्यति कम्प्युटेसनली पावरफुल थिएन होला बट दे डिड प्रोभाइड लाइक युनिक सेट अफ सल्युसन्स कि लाइक सेट अफ प्रब्लम्सहरू सल्भ गर्थ्यो फर इक्जाम्पल त्यसले पर्सनल चाहिँ अफिस माइक्रोसफ्ट अफिसहरूदेखि लिएर फर्म हुनु भयो गेम्सहरू खेल्न पायो होइन सुरुमा गाह्रो भए तापनि सडन प्रब्लम सल्भ गर्थ्यो त्यसपछि पिसी पछि मोबाइल आयो आई स्टिल रिमेम्बर यत्रो मोबाइल ठुल्ठुलो मोबाइल बोक्थ्यो कुडन्ट सल्भ मेबी के युआई पनि थिएन होइन तर जब स्मार्टफोन्सहरू आउनु थाल्यो इभन दो द स्मार्टफोन एप्पलको फर्स्ट स्मार्टफोन ह्याड नो एप्स लाइक इट ह्याड न्यू के भन्छ प्याराडाइम जस्तै जिपिएस थियो क्यामेरा थियो अनि के अरे यसले चाहिँ नयाँ एप्लिकेसन्सहरू फर्मुलेट गर्न सक्यो फर इक्जाम्पल उबर जस्तै होइन पठाओ इन्स्टाग्राम स्न्यापच्याट जुन पहिलाको कम्प्युटिङ प्लेटफर्ममा पोसिबल थिएन कि होइन सो अब अहिले चाहिँ अब त्यो ब्लक चेन टेक्नोलोजी भनेर आएको छ इभन दो इट्स स्लो इट्स डिफिकल्ट टु ग्रास्प इट प्रोभाइड्स अ भेरी फन्डामेन्टल के भन्छ युनिक टेक्नोलोजी प्याराडाइम विच इज ट्रस्ट पहिला प्लेटफर्ममा चाहिँ यु टु ट्रस्ट सम क्लाउड कम्प्युटिङ सक्नुमा होइन यहाँ चाहिँ यु निड टु ट्रस्ट एनिथिङ सो अहिले चाहिँ अब त्यसमै इनोभेसन भएर छ जहाँ चाहिँ अब ट्रस्ट त प्रोभाइड गर्छ तर स्लोनेस कसरी सल्भ गर्ने त युएक्स प्रब्लम कसरी सल्भ गर्ने त भ्याल्युहरू कसरी ल्याउने त भनेर त्यसमा नै मेजर काम भइरहेछ। अहिले नेपालमा ब्लक चेनको कम्युनिटी कस्तो छ? स्याडली अब यहाँ ब्यान्ड छ होइन अब ब्लक चेन ब्यान्ड भन्दा पनि क्रिप्टो ब्यान्ड भएकोले इट काइन्ड अफ लाइक रिपल्स टु अब मान्छेले हेर्न पनि खोज्दैन अनि अहिलेकै म त्यो पोलिगनको इक्जाम्पल ल्याएको थिएँ नि जहाँ चाहिँ वान्स यु हेभ सम वान इन द इकोसिस्टम जसले चाहिँ पुसेस इन द्याट कम्युनिटी इट रियली टेक्स अ भेरी कम्पाउन्डिङ इफेक्ट सो इभन दो 3-4 इयर्स भयो कति भयो पोलिगन इस्टाब्लिस भएको अहिले चाहिँ लाइक कम्पाउन्ड भएको छ अनि अहिले देयर इज अ म्यासिभ नम्बर अफ पिपल वर इन्टु ब्लक चेन लट अफ फाउन्डर्स यु क्यान गो इन इन्डिया इन दुबई इन सिङ्गापुर इन्डियन फाउन्डर्सहरू छ लाइक मेजरली कति मान्छे काम गरेछ वेब3मा होइन नेपालमा अनफर्चुनेटली त्यो ब्यान्ड भन्ने त्यो मान्छेले गर्दाखेरि गर्न खोजिरहेछ आउनै खोजिरहेछन् नि त एक्सपोजरै पाइरहेछैन। तर क्रिप्टो ट्रेडिङ पो ब्यान हो त होइन ब्लक चेन त ब्यान होइन नि ब्लक चेन ब्यान होइन तर इट्स अल अबाउट माइन्डसेट होइन अब सडनली भोलि गएर एक्स कुरा ब्यान भयो भने मान्छेले त्यो हेर्न खोज्दैन अनि त्यसपछि अहिले चाहिँ मान्छेहरूले दे थिङ्क ब्लक चेन इज क्रिप्टो इज ब्लक चेन तर मिसकन्सेप्सन छ अनि आई थिङ्क त्यो एडुकेसन गर्नलाई चाहिँ इट टेक्स टाइम पनि तर यो ब्यानले गर्दा झनै धेरै फ्रिक्सन आउनु थाल्यो गर्नेले गर्नेले एकदमै राम्रो गरिरहेछ होइन तर हातमा गर्न मिल्छ फ्यु कम्पनी चाहिँ छ फ्यु कम्पनी छ मजासँग छ। ओके हाउ डु यु सी यो ब्लक चेनको कम्युनिटी ग्रोइङ लोकली अनि इन्टरनेसनली त म्यासिभ नै छ तर लोकली हाउ डु यु सी इफ पोसिबिलिटी अफ दिस ग्रोइङ बिग? सो आई थिङ्क इन्टरनेसनल त म्यासिभ नै छ सो लास्ट इयर नै बियर मार्केट भन्छ होइन लाइक अलिकति मार्केट अलिक डिक्लाइनमा पनि लाइक टोकन 2049 भन्ने भएको थियो सिङ्गापुरमा विच इज अ बिग लाइक ब्लक चेन क्रिप्टो इभेन्ट लाइक यो स्पेसली एसिया पेसिफिकमा अराउन्ड 8 to 10,000 पिपल केम इन जस्ट फर द्याट इभेन्ट होइन सो अस्ति भर्खरै टर्कीमा one week long इभेन्ट भएको थियो डेभ कनेक्ट भनेर मेबी 10,000 प्लस मान्छेहरू थियो त्यहाँ चाहिँ ह्याकाथनमा 4,000 प्लस पिपल थियो अनि ह्याकाथन भन्नाले 4,000 पिपल केम देयर टु एक्चुअली कोड एन्ड बिल्ड अ स्मल प्रडक्ट इन अ विक विकेन्ड त्यस्तो म्यासिभ काम भइरहेछ होइन नेपालमा चाहिँ आई फिल लाइक अब सम इक्जाम्पल्सहरू हुनुपर्छ लाइक कुनै प्रडक्टहरू बिल्ड भयो भने चाहिँ नेपालमा बिल्ड भयो ब्लक चेन टेक्नोलोजी युज भएर भएको छ अनि अलिकति पपुलारिटी गेन भयो भने चाहिँ डेफिनेटली दे विल बी मोर
पिपल इन्ट्रेस्टेड अनि दे वान अन्डरस्ट्यान्ड इट मोर मेबी त्यही प्रडक्ट अराउन्ड काम नगर्ला तर ब्लकचेन एज अ टेक्नोलोजीमा अवेर हुन्छ नि त अनि आई थिङ्क वर्डप्रेसको पनि त्यही हो होइन पहिला मेबी 7-8 years अगाडि धेरै मान्छे थिएन तर एज द कम्युनिटी ग्रु एज मोर इभेन्ट्स ह्यापन एज पिपल टक्ड अबाउट वर्डप्रेस लाइक देयर इज सो मेनी पिपल वर्किङ अन वर्डप्रेस त्यही चाहिँ देयर इज सच अ बिग पोसिबिलिटिज हामीले ब्लकचेन टेक्नोलोजीमा काम गर्ने लाइक नेपालमा स्पेसली ओके आई थिङ्क इज देयर एनी लाइक कुनै सानो कम्युनिटी भए तापनि लाइक रेगुलरली मिटअप हुने त्यस्तो केही छ एकताका भएको थियो होइन आई थिङ्क वेब3 नेपाल भन्ने भएको थियो तर यस्तो हुन्छ टाइममा हरर इभेन्ट हुन्छ अहिले आई थिङ्क अहिले चाहिँ अलिक डिक्लाइन फेजमा छ इभेन्ट तर भइरहेको छैन तर हुन थालेपछि फेरि हप्तामा 2टा हुन्छ होइन सो अहिले आई थिङ्क अब आई गेस अब नेक्स्ट इयर आइ एम एक्सपेक्टिङ मोर इभेन्ट्स टु ह्यापन बिकज आई थिङ्क मार्केट इज स्लोली कमिङ अप अनि अलिकति अब रिसेसन पिरियड थियो लास्ट इयर त्यही कारणले पिपल अलिकति लाइक कन्जर्भेटिभ तर एज मोर एक्टिभिटी ह्यापन्स हाम्रो नेबरमा होइन वरिपरि भनेपछि नेपालमा पनि काठमाडौँमा पनि हुन्छ ओके ओके प्रोसेसलाई चाहिँ फ्रम व्हाट आई नो होइन 2-3 थिङ्स द्याट आई नो अबाउट यु एउटा चाहिँ ब्लकचेन भइहाल्यो होइन बट अनदर थिङ द्याट आई नो अबाउट यु इज अहिले चाहिँ रिडिङ अ लट अफ बुक्स होइन एन्ड आई वान्ट टु टच अन द बुक्स द्याट यु रिडिङ होइन अहिले चाहिँ कुन किताब लाइक यु रिडिङ सो किताबमा चाहिँ अब यस्तो छ अब पहिला चाहिँ इफ यु 10 years ago आई प्रब्ली नट रिड एनी बुक होइन किनभने त्यो मेबी कल्चरमा पनि थिएन मलाई अब गाइडेन्स पनि थिएन होला होइन तर एटलिस्ट त्यो एक्सपोजर थिएन कि इट्स अल अबाउट एक्सपोजर अब किताब पढ्ने भनेको त्यही एकाडेमिक्स किताब पढ्यो त्यसपछि त्योभन्दा बाहेक चाहिँ अलिअलि फिक्सन पढ्थेँ तर आई वाज नट सो मच इन्टु बुक्स ब्याक देन तर मेबी 5 years 6 years 7 years अगो चाहिँ अब त्यो भ्यालीमा भएपछि आई थिङ्क वाट ब्रट इन्ट्रेस्ट इन बुक्स इज कि आई वान्टेड टु अन्डरस्ट्यान्ड द हिस्ट्री किनभने जे गरे पनि अघि वी स्पोक अबाउट डिफ्रेन्ट थिङ्स अब त्यही कुरा नभए पनि हिस्ट्री डज माइट नट रिपिट इट सेल्फ तर इट डज राइम कि त्यसैले मलाई चाहिँ आजको कन्टेक्स्ट यो किन भइरहेछ हिस्ट्रीमा के भयो जहाँ चाहिँ अलिक कुरा भइरहेछ भने आई ट्राई टु लर्न जियो पोलिटिकल हिस्ट्री जियोग्राफी त्यसपछि अब नेपालको हिस्ट्री युएसको हिस्ट्री टन्नै पढ्नु द्याट्स हाउ आई गट इन्ट्रेस्टेड त्यसपछि आई वान्टेड टु लर्न अबाउट डिफ्रेन्ट कम्पनीको बायोग्राफिजहरू होइन कसरी फर्म भयो माइन्डसेट के थियो अनि डिफ्रेन्ट अटोबायोग्राफिजहरू पढेँ मैले लाइक स्पेसली लाइक प्रमिनेन्ट फाउन्डर्सहरूको त्यहाँबाट चाहिँ मेरो बुकमा इन्ट्रेस्ट जाग्यो होइन भेरी नन फिक्सन स्टार्ट तर त्यो पढ्दा नेपालमा आई थिङ्क लास्ट 1.5 yearsमा चाहिँ अब बिजनेस हिस्ट्री अर इभन अटोबायोग्राफी बाहेक चाहिँ अहिले म मोस्टली स्पिरिचुअल किताब पढिरहेछु होइन या म टाइममा हालेर हुन्छु होइन त्यो इन्स्टाग्राममा त्यो के भन्छ स्टोरीमा आइरहन्छ कि त्यो हाइलाइट गरेर होइन कस्तो राम्रो म हाइलाइट गर्ने एकदम बानी छ अनि आजकल त एकदमै स्पिरिचुअलिटीमा अनि त्यसपछि के भन्छ इभन रिलिजियस त भन्दैन तर इस्टर्न साइन्सेसको बारेमा होइन लाइक के भन्छ योगाको बारेमा लाइक वेदान्तको बारेमा उपनिषदहरूको बारेमा एकदमै पढिरहेछु अनि त्यो चाहिँ द मोर आई लर्न द मोर इट इन्ट्रिग्स मी क्या अनि किन पनि भन्दाखेरि मेबी यो चाहिँ मेरो पर्सनली पनि होला जस्तै अघि मैले भने नि अघि त्यो बच्चामा कम्प्युटर ल्याएपछि इट वाज अ ब्लेसिङ तर एक किसिममा एकदमै न्यारो पनि भएँ भन्नाले आई रियली डिडन्ट लुक अरू के छ भनेर कि इफ समन टक्स अबाउट नन टेक्निकल थिङ्स हामीले हु केयर्स होइन अनि त्यसले चाहिँ के भयो एकदमै लजिकल माइन्ड भयो क्या लजिकल ब्रेन भयो जहाँ चाहिँ यसको रिजनिङ के हो भनेर एभ्रिथिङ आई थट इन्टेलेक्चुअली अनि अब भ्यालीमा बसेपछि अन्त अहिले हेर्दाखेरि चाहिँ सबै कुरा इन्टेलेक्चुअली हो भने लाइफको मजा नै म्याजिक नै हराउने रहेछ क्या त्यही कारणले चाहिँ अहिले हामी अलिकति एक्सप्लोरिङ आउटसाइड द इन्टेलेक्चुअल ग्रास्पहरू अनि भन्नाले नन टेक्निकल बाहेक अरू के हुन्छ त होइन वाट इज समथिङ द्याट आई क्यान अन्डरस्ट्यान्ड विदाउट माई लजिकल ब्रेन भन्ने चाहिँ त्यो पाथमा लागेपछि अनि
स्पिरिचुअलीसँग टक्कर खाएँ अनि आम लाइक जस्ट रिडिङ एन्ड रिडिङ एन्ड रिडिङ एन्ड रिडिङ लर्ड मोर प्र्याक्टिसिङ पनि होइन सो द्याट्स बिन माई जर्नी सो फार अनि आम लाइक सो एक्साइटेड नर्मली चाहिँ कस्तो मैले नोटिस गरेको छु एटलिस्ट इन माई लाइफ हाउ आई गट इन्टु स्पिरिचुअलिटी वाज एउटा सर्टन लेभल अफ थिङ्स when you have certain level of things, basic comfort, khana, basna, launa, babsi say, and you have like your business, then you start looking for what's more. And it's not exactly what's more, but also you start searching for meanings. मलाई चाहिँ त्यस्तो भएको थियो जस्तै म जे गर्दैछु म किन गर्दैछु भन्ने एउटा चाहिँ त्यो फिलिङ चाहिँ आइरहेको हुन्थ्यो तर आई मिन तिमीले अझै डिपली हेऱ्यो भने चाहिँ त्यो द्याट वाज अलवेज देयर के लाइक इभन लाइक तिमीलाई होला मलाई होला पहिलादेखि नै तर हामीलाई चाहिँ एक्सपोजर थिएन नि त हामीलाई चाहिँ वाट इज द मिनिङ अफ लाइफ अर वाट क्यान आई गेट भन्नेको इट वाज अलवेज मेटेरियलिस्टिक होइन अब अब यस्तो इन्जिनियरिङमा आउने बित्तिकै वाट प्रडक्ट क्यान आई बिल्ड नेक्स्ट होइन के पाउन सक्छु भन्ने त्यो मात्रै माइन्डसेट जान्छ नि त तर आई थिङ्क एज अ रिफ्लेक्ट ब्याक सिलिकन भ्यालीबाट नेपाल फर्किने भने पनि त लाइक त्यहाँ पनि त्यही हो त्यहाँ पनि अब म्यासिभ ऱ्याट रेस छ होइन वाट मोर क्यान आई गेट अब आज एक्स कमाएँ भोलि वाइ कमाउँला गाडी होला यो होला तर वाट इज इट मोर भन्ने चाहिँ त्यहाँ मैले एन्सर पाएन क्या अनि त्यो चाहिँ आई थिङ्क वान अफ द डिसएडभान्टेज अफ बिङ आई फिल लाइक इन द्याट सोसाइटी इज एभ्रिथिङ इज सो डिपली मेटेरियलिस्टिक जहाँ चाहिँ देन यु लुज मिनिङ इन यर लाइफ के वेयरएज यहाँ चाहिँ देयर आर अदर डिमेन्सन्स द्याट यु क्यान ओपन अप अनि इट्स इजी and that's the I would say the beauty of हाम्रो इस्टर्न कल्चर वेस्टमा चाहिँ दे हेभ कम्फर्ट्स मेटेरियलिस्टिक आउटसाइड कम्फर्ट उनीहरूले प्रपर सेट गराएको छ होइन वी क्यान लर्न अ लट वी हेभ बिन लर्निङ अ लट तर इस्टमा चाहिँ हाम्रो इनर कम्फर्ट इनर बिङ कसरी ह्याप्पी हुने कसरी फुलफिल हुने भनेर चाहिँ त्यहाँ देयर इज अ बिग साइन्स इन द्याट अनि त्यो चाहिँ बल्ल रियलाइज भयो आई वुड से and then I feel like there's so much knowledge here there's so much this can really provide so much in the world भनेर चाहिँ मेरो लाइक त्यहाँ गएको छ कि मेरो अटेन्सन अनि आई थिङ्क पहिलेदेखि नै अलिअलि हुन्थ्यो तर यो एउटा सानो सटल पोइन्ट मलाई कहाँ फिल भयो भन्दाखेरि चाहिँ सो म एउटा मेडिटेसन योगाको प्रोग्राममा गएको थिएँ अनि आई न्यू कि देयर सो मच नलेज हाम्रो इनर बिङको लाइक यो हाम्रो यो इस्टमा तर इट वाज ओन्ली इन्टेलेक्चुअल नलेज होइन तर त्यहाँ हामीलाई त्यो प्राणायाम गर्नु पर्थ्यो त्यस ब्रिदिङ एक्सर्साइजहरू अनि लाइक ठ्याक्क गर्नु अगाडि चाहिँ मान्छेले भन्यो कि कसैको नाक बन्द छ अनि जोको नाक बन्द छ उठ्नुहोस् अनि एउटा सानो एक्सर्साइज छ जस्तै यो क्लोजर यो थम चाहिँ हालेर यो अलिक जम्प गऱ्यो भने चाहिँ नाक खुल्ने रहेछ कि होइन अनि यो दिस वाज रिटन थाउजन्ड्स अफ इयर्स अगो हाम्रो टेक्स्ट बुक्सहरूमा अब अहिले चाहिँ कसैको नाक बन्द भयो भने हाम्रो के भिक्सिक्स दिन्छ नि त इट्स अलवेज एक्सटर्नल के तर हाम्रो नलेज अफ द बडी इज रिटन इन आवर बुक्स पहिलादेखि भनेपछि द्याट वाज रियली एन आई ओपनर फर मी माई गड यस्तो कुरा यस्तो सानो कुरा पनि त्यहाँ ल्याएछ जुन हामीलाई थाहा थिएन भनेपछि के होला त कसरी लिभ गर्ने वाट म्याटर्स टु यु होइन कसरी माइन्डलाई काम गर्ने सो मच इज अलरेडी रिटन इन आवर बुक्स त्यो चाहिँ द्याट रियली लाइक चेन्ज माई पर्सपेक्टिभ Okay, so it came with a curiosity. Okay. मेरोमा चाहिँ more than curiosity, it was about कति कुरा भइसकेको छ होइन अनि still there is a void inside me. जस्तो मलाई फिल हुन्थ्यो लाइक म चाहिँ मोटरलिस्टिकली धेरै कुरामा एट्र्याक्ट हुँदिनँ क्या आई डोन्ट फ्यान्सी लट अफ थिङ्स तर इन्टेलेक्चुअली चाहिँ कति कुरामा मेरोमा चाहिँ त्यो क्युरियोसिटीहरू भइरहेको हुन्छ अनि देयर वाज अ फेज वेयर आई युज टु टक विथ माई वाइफ लाइक सबै कुरा छ तर कस्तो छैन जस्तो पनि फिल हुने कि अनि त्यो गर्दाखेरि चाहिँ आई स्टार्टेड लर्निङ आई थिङ्क यु टकिङ अबाउट प्रब्ली इनर इन्जिनियरिङ अर्कै थियो अग्रेसिभ योगा भन्ने थियो अनि आई जस्ट कमिङ ब्याक टु यर पोइन्ट होइन कस्तो एउटा पोइन्ट दिमागमा आयो स्वामी सर्वप्रियानन्द हुनुहुन्छ कि सो इज भेरी मच इन्टु के अरे वेदान्त ज्ञान योगातिर हुनुहुन्छ सो उसले के भन्यो भन्दाखेरि चाहिँ हाम्रो
यो रिलिजियस टेक्स्ट बुक र स्पिरिचुअल टेक्स्ट बुक्सले प्रमिस गर्छ कि इफ यु क्यान फलो द्याट पाथ, इफ यु क्यान रियलाइज द्याट इज यर ट्रु नेचर, देन तिम्रो के भन्छ ब्लिस भन्छ नि, ब्लिस युल गेन इट भन्छ कि. सो त्यो लेखेको हामीले फलो गऱ्यो भने त्यो पाउँछौ. पाएन भने पनि इट्स ओके के. तर त्यो प्रमिस एटलिस्ट ट्राई त गर्नु पऱ्यो नि त हामीले, होइन. किनभने त्यो ट्रु हो भने चाहिँ वाट मोर क्यान यु हेभ, नथिङ, होइन. तर लेट्स से त्यो प्रमिस गरेको कुरा पाएन भने पनि त वाट क्यान वी हेभ के, होइन. अहिले चाहिँ आफूमा लाइक वेन यु स्टार्ट दिस जर्नी आफूमा इन्टरनली कस्तो चेन्जेस फिल भएको छ? सो आई थिङ्क क्ल्यारिटी चाहिँ धेरै कुरामा आएको छ, होइन. आई थिङ्क युजली अब मेरो प्र्याक्टिस भनेको चाहिँ म मेडिटेसन गरेर आउँछु, होइन. द्याट्स द पाथ अफ राजा योगा भन्छ, पाथ अफ एक्सपिरियन्स. अनि पर्सनली मैले यो पाथमा लागेको चाहिँ मलाई के आउँछ भनेर मैले चाहिँ गएको छैन क्या. आइम जस्ट लाइक लेट्स जस्ट डु इट एन्ड सी वाट ह्यापन्स. आइएम नट हियर कि मलाई यो हुन्छ मलाई त्यो हुन्छ. आई फिल लाइक एकदमै द्याट्स अ साइड इफेक्ट. एउटा इन्ट्रेस्टिङ स्टोरी पनि छ. एउटा महर्षि महाराज भन्ने, सो इज फ्रम द इस्ट, अनि एक्चुली न्युयोर्कमा जानुभएको थियो. अनि न्युयोर्कमा गएपछि चाहिँ जस्तो वेस्टले चाहिँ इट्स अलवेज लुकिङ कि म किन गरौँ त, मलाई के बेनिफिट पाउँछ त भनेर सोध्छ नि त. अनि त्यसपछि उसले चाहिँ एउटा ट्रान्सेन्डेन्सियल मेडिटेसन सिकाएर रहेछ कि. अनि त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो स्ट्रेस कम हुने, तिम्रो स्किनहरू पनि बेटर हुने, अनि लाइक तिम्रो माइन्ड काम हुने. सो अल दिस हुन्छ. प्र्याक्टिस गर भन्दाखेरि चाहिँ अनि एकदमै एक्सेप्ट गरेको छ. अनि त्यो लाइक अहिले पनि एकदमै पपुलर छ त्यो टाइप अफ मेडिटेसन, होइन. तर जब हि वेन्ट ब्याक टु इन्डिया, उसको त्यो मङ्क फ्रेन्ड्सहरूले भन्यो कि खासमा मेडिटेसनको पर्पज भनेको त इन्लाइटमेन्ट हो अर सेल्फ रियलाइजेसन हो. मेडिटेसन त एउटा टुल मात्रै हो नि त. तिमीले यो टुललाई यसरी मार्केट गर्यो अनि इभेन्चुली अनि यो पाथ देखाएन भने त खासमा त्यो त साइड इफेक्ट हो नि, होइन. मेडिटेसन गऱ्यो भने अफकोर्स त्यो माइन्ड काम हुन्छ. तर यो त स्पिरिचुअल सिकरलाई त एउटा लाइक एउटा वान अफ द टुल्स हो, होइन. अनि उसले के रिप्लाई गर्यो भन्दाखेरि चाहिँ आई गेभ देम what they wanted so that they can get what I want them to get, right? So eventually त्यो पाथमा आओस् भनेर. नत्र इट्स अहिलेको होल सोसाइटी इज सो अब्जेक्टिभ ड्रिभन कि के पाउँछु म, के गर्नु, यसले मलाई के हेल्प गर्छ, अफकोर्स गर्छ नि त, होइन. तर आई थिङ्क वी सुड लुक यो होल पाथ चाहिँ अलिकति विथ अ ब्रडर माइन्डसेट. आई थिङ्क मलाई कस्तो लाग्छ भने people will get curious, but they also has to have some sort of realization that comes from within. Otherwise, it's just like any other thing that you are attracted to. जस्तै अहिले एक प्रकारले स्पिरिचुअलिटीको बुम जस्तै भइरहेछ, होइन. अनि there's a lot of noise. एउटा पाथ छ, अर्को पाथ छ, यो गुरु छ, त्यो गुरु छ, there's a lot of noise, होइन. अनि eventually why people are there needs to be very clear, होइन. जस्तै कतिजनालाई चाहिँ यो एक्सपिरियन्स गर्नुपर्ने हुन्छ, होइन. अनि मलाई यो एक्सपिरियन्स भयो, उसलाई यो एक्सपिरियन्स भयो, मलाई भएन. आई डोन्ट थिङ्क द्याट्स वेयर द ट्रु सिकर्स आर रियली सिकिङ के. मलाई चाहिँ कस्तो फिल भयो भने वेन आई स्टार्टेड मेडिटेसन्स, अनि पहिला त त्यो भोइड थियो, होइन. एन्ड देन फिगर आउट वाट्स ह्यापनिङ भनेर, होइन. अनि विशेष मलाई पनि त्यो फिल चाहिँ हुन्थ्यो कि अरूलाई त्यो के भइरहेछ, होइन, त्यो कार्यक्रम हुँदाखेरिमा. अनि मलाई हुँदैन थियो. पछि आई रियलाइज कि त्यो हुनु आवश्यकतै छैन. द्याट्स नट वाट युआर लुकिङ फर. एन्ड द क्ल्यारिटी अन वाट युआर लुकिङ फर वुड अल्सो बी इम्पोर्टेन्ट जस्तो लाग्छ. तर आई अल्सो फिल द्याट विल ह्यापन एज यु प्रोग्रेस इन द पाथ. मैले जस्तै स्पिरिचुअलको मेरो एउटा बुक पढाएको थिएँ, द अटोबायोग्राफी अफ अ योगी, होइन. प्रब्लम मेरो फर्स्टै होला, फ्रेन्ड रेकमेन्डेड. अनि किन पढा भने त्यो स्टिभ जब्स साथीले भनेअनुसार चाहिँ स्टिभ जब्स ले एभ्री इयर पढ्ने किताब हो अरे त्यो, होइन. अनि मर्ने बेलामा पनि उसँगै थियो अरे त्यो किताब, होइन.
on the deathbed. I don't know if that is true or not, तर that got me curious. अनि त्यो बेलामा त्यो फेस हुँदाखेरिमा आई रेड द्याट बुक अनि इट जस्ट ब्लू माई माइन्ड होइन फिक्सन हो कि रियल हो भन्ने कति कुराहरू थियो क्या अनि पढ्दाखेरिमा लाइक इट फिल्स लाइक अ फिक्सन होइन तर दिस अटोबायोग्राफी कति कुरा चाहिँ होइन किन आउट अफ द वर्ल्ड थियो होइन अनि जस्ट ब्लू माई माइन्ड पछि मैले यो किताब एउटा साथीलाई रेकमेन्ड गरेको थिएँ कि उसले पढ्नै सकेन तर कमिङ ब्याक टु द सेम पोइन्ट वुड बी द्याट पिपल also to be clear on what they want and eventually I think they will figure out. Clear भन्दा पनि I think अब this reminds me अर्को डिस्कसन के यो I think मिस्टर ट्रकर भन्नेको एउटा किताबै छ म्यानेजमेन्ट इन द 21st सेन्चुरी भन्ने होइन अनि उसले चाहिँ के लेखाएको छ भन्दाखेरि त्यो बुकमा इज द वर्ल्ड इज चेन्जिङ इन सच अ ऱ्यापिड पेस होइन अनि आजपछि अनि यो टाइममा चाहिँ स्पिरिचुअलिटी सो इम्पोर्टेन्ट भनेको छ क्या किन भन्दाखेरि चाहिँ अनि बिकज द च्यालेन्जेस अफ आवर टाइम इज सो युनिक भन्छ कि अनि यु माइट आर्ग्यु कि सेङ कि होइन एभ्री जेनेरेसन माइट से कि हाम्रो च्यालेन्जेस त युनिकै थियो भनेर तर एक्चुअली अहिलेको टाइम इज भेरी भेरी डिफ्रेन्ट बिकज अहिले तिमीले यसो हेऱ्यो भने हाम्रो ग्रान्डफादर अब ग्रेट ग्रान्डफादर इभन फ्यु जेनेरेसन्स हेऱ्यो भने चाहिँ वाट दे युजली लिभ एट द सेम प्लेस होइन त्यही ठाउँमा मोरलेस प्रोफेसन्स पनि लाइक आफ्नो होल लाइफमा एउटै प्रोफेसन गर्नुहुन्थ्यो होइन खाना पनि अलमोस्ट सेम मेबी गभर्मेन्ट अर्गनाइजेसन होइन मेबी त्यो पनि सिमिलरै हुन्छ डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्डमा बिहा पनि त्यही ठाउँमा गर्ने हुन्थ्यो सो आफ्नो होल लाइफै त्यहाँ बिताउँथ्यो अनि अन्त चिल्ड्रेनले पनि मोरलेस पेरेन्ट्सकै लाइक प्रोफेसन थियो होइन तर अहिले हेऱ्यो भने चाहिँ I mean, you are born somewhere else, you're raised somewhere else. कतै अर्को ठाउँमा काम गर्छौ बिहा पनि कतै गर्छौ होइन सो तिमी मुभ धेरै रन मुभ गरेर छौ नि त सो यसले के गर्यो भन्दाखेरि चाहिँ देयर आर सो मेनी थिङ्स चेन्जिङ सो इन सच अ ऱ्यापिड प्लेस तिम्रो काम पनि आज गरेको प्रोफेसन नेक्स्ट इयर रिलेभेन्ट हुन्छ कि भनेर पनि क्वेसन गर्नुपर्छ होइन एभ्री इयर न्यू प्रोफेसन्सहरू बिल्ड भएर छ द्याट वाज नट पहिला and the pace of change is tremendous. So यस्तो फास्ट चेन्जिङ पेसमा चाहिँ तिम्रो समथिङ द्याट हेज टु बी के भन्छ कन्सट्यान्ट भनेको चाहिँ तिम्रो द स्पिरिट विथिन यु भन्छ कि अर नलेज अर विजडम किन भन्दाखेरि आजकलको जेनेरेसनले इभन यङ एजमा दे हेभ टु मेक सच अ सो मेनी डिसिजन्स कि अब पहिलाको जेनेरेसनमा त दे डिडन्ट निड टु मेक लट अफ डिसिजन्स अन्टिल दे आर मेच्योर अहिले त बच्चादेखि नै सानो डिप कुरामा पनि दे हेभ टु मेक डिसिजन्स त्यही कारणले द विजडम हेज टु बी सो सेन्ट्रल विथिन यु अनि त्यो विजडम चाहिँ युजली पहिला अब कम्युनिटिजबाट आउँथ्यो फ्यामिलीबाट आउँथ्यो तर अहिले त त्यो पनि छैन कि अब काम गर्न कहाँ गएको छ होइन पढाइ गर्न कहाँ गएको छ सो त्यो विजडम पनि आएर लाइक इट्स नट कन्क्रिट अनि त्यही कारणले चाहिँ अहिले द नेसेसिटी अफ यो स्पिरिचुअलको वे पनि सो इम्पोर्टेन्ट बिकज अब कम्युनिटीहरू चेन्ज भइरहेछ होइन हाम्रो पास्ट कम्युनिटिजहरू नयाँ फर्म भइरहेछ अब एनी ग्लोबल ठाउँमा गयो भने लाइक युल फाइन्ड पिपल फ्रम डिफ्रेन्ट एरियाज डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड होइन सो हाम्रो ग्राउन्ड पहिला हामी जुन ग्राउन्डेड हुन्छ नि अहिले ग्राउन्डेड छैन कि त्यही कारणले आई डु फिल सच अ वेभ इज अल्सो बिकज अफ हाम्रो त्यो ग्लोबल मुभमेन्ट अर ग्लोबल कम्युनिटिज आई थिङ्क एकदमै इन्ट्रेस्टिङ डेफिनेसन कि पहिला मङ्क भनेको चाहिँ हु डजन्ट ह्याभ अ होम भन्छ नि त होम अब नामै अनिकेता भन्ने रहेछ तर अहिले चाहिँ नट द होम तर द माई थट अफ होम चाहिँ सो मच चेन्जिङ त्यही कारणले यस्तो टाइममा स्पिरिचुअलिटी सो इम्पोर्टेन्ट लाग्छ होइन मैले नोटिस गरेको कुरा के भने a lot of people in our circle who are entrepreneurs are inclined towards spirituality and especially चाहिँ यो बिजनेस अलिकति राम्रो भएपछि चाहिँ त्यो कुरा चाहिँ भएर आउँछ अहिलेको कुरामा चाहिँ मलाई फिल भएको छ बिकज देयर इज लट अफ इन्फर्मेसन्स अराउन्ड एन्ड इट्स डिफिकल्ट टु मेक डिसिजन्स होइन अनि पहिला त मेबी एउटा इन्फर्मेसन छ यो भन्ने होला होइन तर यु हेभ लाइक टु मेनी थिङ्स टु चुज फ्रम अहिले चाहिँ विच बुक यु रिडिङ अहिले चाहिँ मैले पतञ्जलिको योगा सूत्र पढिरहेछु सो दुईवटा
दुईवटा भर्जन साइमल्टेनियसबाट चाहिँ एउटा चाहिँ एडविन ब्रायन्ट भन्ने इज अ यो के भन्छ रिलिजन यो वेदान्तहरूको प्रोफेसर इन द वेस्ट फर 20 years अनि अर्को चाहिँ आई फरगट द नेम होइन आई थिङ्क शिवन सर्वप्रमा हो कि एकजना योगी हुनुहुन्छ उहाँले लेख्नुभएको लाइक कमेन्टरिज हो अनि इट्स प्रोफाउन्ड होइन सो पतञ्जलिको योगा सूत्र भनेको फेरि मान्छे जस्ट कमिङ ब्याक होइन इभन माई पर्सेप्सन अबाउट योगा वाज भेरी डिफ्रेन्ट पहिला जब म युएसमा थिएँ अरू यहाँ आउँदाखेरि चाहिँ आई थट योगा वाज अल अबाउट फ्लेक्सिबिलिटी होइन लाइक मुभमेन्ट गऱ्यो अनि बिकज त्यस्तो क्लासेसहरू हुन्थ्यो अब योसँग पनि अब सो मच मोडिफाइड भर्जन अफ योगा तर यहाँ पछि एज आई गट मोर इन डिप इन्टु लाइक यस्तो इस्टर्न साइन्सेसहरू आई रियलाइज योगा भनेको त्यो त पटक्कै होइन क्या द्याट्स जस्ट स्मल पार्ट अफ योगा अनि पतञ्जलिको योगा सूत्र बुक भनेको चाहिँ इट्स लाइक द मेन प्रिन्सिपल्स भनौँ न द कोर बुक अबाउट वाट योगा एक्चुली इज वाट इज ट्राइङ टु से अनि पतञ्जलि उहाँले चाहिँ 195 वटा सूत्र चाहिँ लेख्नुभएको छ कम्पाइल गर्नुभयो अनि यो त लेख्नुभएको हो सो पतञ्जलिको योगा सूत्र अगाडि चाहिँ त्यो सो मेनी डिफ्रेन्ट फर्म्स अफ योगा उहाँले चाहिँ कम्पाइल गरेर लेख्नुभएको हो सो वेदान्तहरूमा चाहिँ के हुन्छ भन्दाखेरि मोस्ट अफ द भर्सेसहरू भेरी क्रिप्टिक फर्ममा हुन्छ अर लाइक चाहिँ पोएटिक फर्ममा हुन्छ त्यसलाई चाहिँ इन्टरप्रेट गर्नुपर्छ क्या तिमीले अनि द इन्टरप्रिटेसन क्यान बी 5 जनाको 5 वटा डिफ्रेन्ट तरिकामा होइन वेरएज योगा सूत्रजहरूमा चाहिँ इट्स लाइक फर्मुलास यो गर यो गर यो गर यो हुन्छ यो हुन्छ यो हुन्छ देन यो गर्न एक्सपिरियन्स इट भन्ने सो इट्स लाइक अ म्याथमेटिकल फर्मुला साइन्स र टेक्नोलोजी सो इट्स मोर अन द टेक्नोलोजी साइड कि समाधि भने के हो धारणा भने के हो प्रत्याहार भने के हो कसरी गर्ने अनि त्यसपछि इभेन्चुली निर्विकल्प समाधि कसरी पाइन्छ सो यस्तो बारेमा लेखाएको छ कि अनि सो प्रोफाउन्ड अनि सो आइएम ट्राइङ टु लर्न द टु कमेन्टरिजहरू तर असाइड फ्रम द्याट मेरो त रुमभरि नै डिफ्रेन्ट बुक्सहरू हुन्छ आई युजली रिड बुक अनि पछि बन्द गर्छु राख्छु अनि पछि एक हप्तापछि मुड चल्छ अनि आई ओपन द्याट बुक होइन सो आइएम लाइक आई क्यान रिड आई युजली रिड लट अफ बुक्स एट द सेम टाइम मिटु मेरो चाहिँ फिनिस गर्ने बानी छैन देयर माइट बी 1 or 2 बुक्स होइन जुन चाहिँ मैले लाइक एन्डसम्म पढेर फिनिस गरेको छु नर्मली चाहिँ एउटा किताब पढ्छु अनि फ्यु च्याप्टर्स पढ्यो अनि त्यसपछि अर्को पढ्न मन लाग्छ अर्को पढ्छु एन्ड आई कम ब्याक टु द बुक्स अगेन फेरि होइन अहिले चाहिँ एउटा पढिरहेको छु त्यो चाहिँ लामैसम्म पढिरहेको छु अहिले 3 हप्ता प्लस भइसक्यो यत्रो मोटो छ त्यो किताब होइन लेट्स से इफ यु वर टु रेकमेन्ड मी सम बुक्स let's say spirituality that you felt that was quite profound for you which books would you recommend so यस्तो छ के भन्छ मलाई चाहिँ एउटा एकदमै मिसिङ पार्ट होइन अहिले यस्तो डाइभ गरेको छ आई रियली विस्ट समन हेड टोल्ड मी 10-15 years ago लाग्छ क्या मलाई इफ आई हेड समन हेड गाइडेड मी कि यो किताब पढ अरू यो स्पिरिचुअल बारेमा बुझ भने चाहिँ अगेन कम्पाउन्डिङ इफेक्ट धेरै हुन्थ्यो होइन सो अहिले चाहिँ म मोस्टली मान्छेहरूले भेट्नु बित्तिकै एउटा किताब कुन दिन्छु इनर इन्जिनियरिङ दिन्छु सद्गुरुको किन भन्दाखेरि चाहिँ इट्स सो इजी टु अन्डरस्ट्यान्ड मैले अरू स्वामी अरू योगिजहरू दियो भने एकदम क्रिप्टिक फर्ममा हुन्छ क्या अनि पिपल माइट नट रियली अन्डरस्ट्यान्ड द जेस्ट सो इनर इन्जिनियरिङ इज सच अ इजी वे अफ अन्डरस्ट्यान्डिङ योगा एन्ड अन्डरस्ट्यान्डिङ द स्पिरिचुअल साइन्सेस धेरै बारेमा कुरा गर्छ अनि एकदम बेसिक लेभलको अन्डरस्ट्यान्डिङमा मजासँग बुझाएको छ होइन सो द्याट्स आई वुड गिभ द्याट टु आई थिङ्क आई गिभ अराउन्ड 20-25 बुक्स कोही भन्नु बित्तिकै दिन्छु पढ नपढ इट्स अप टु यु बट माई ड्युटी इज टु गिभ होइन बिकज आई विस समन हेड गिभन मी भन्ने हुन्छ सो त्यो चाहिँ एकदम बेसिक बुक हो स्पिरिचुअलिटीको लागि त्यसपछि चाहिँ अलिकति एडभान्सहरू मिडियम लेभल बग्यो भने चाहिँ म त्यो मेडिटेसनहरूको दिन्छु जस्तै त्यो ओम स्वामीको के अरे अ मिलियन थट्स भन्ने किताब छ टक्स अबाउट मेडिटेसन होइन एकदमै इजिली डाइजेस्टेबल रूपमा कुरा गर्छ तर तिमीले अझै एडभान्स पढ्यो भने त्यो चाहिँ फेरि एकदमै सर्फेसियल लाग्छ क्या तर इट गिभ्स यु एन अन्डरस्ट्यान्डिङ अबाउट डिफ्रेन्ट काइन्ड अफ मेडिटेसन्सहरू टक्स अबाउट मेडिटेसनको बेनिफिट्सहरू होइन त्यो छ इभन सद्गुरुको डेथ र कर्म पनि किताबहरू राम्रो छ अनि यो किताबहरू पढेपछि चाहिँ आई फिल योगा सूत्रजहरू पढ्ने इम्पोर्टेन्ट लाइक द्याट्स भेरी नाइस अनि उपनिषद्सहरू पनि पढ्ने इज डिप होइन किनभने अरू किताबहरू पढ्यो भने त्यहीँबाट अलिअलि तानेर सम मेटाफोरिज गरेर
दिएको छ क्या. सो माई बिलिफ इज अलवेज लर्न द के भन्छ कोर रुट होइन. अलिकति गाह्रो होला त्यसैले सुरुमै पढ भन्दैन, अलिकति यु रिड अलिकति सर्फेसियल, तर इभेन्चुली यु हेभ टु कम टु द रुट्स. किनभने अहिले एकदमै सेल्फ हेल्प किताबहरू छ होइन मार्केटमा, अनि यु क्यान रियली पोइन्ट द्याट एभ्रिथिङ टु द रुट के. अनि आई थिङ्क यो योगा सूत्रजहरू इभन पतञ्जलि के भन्छ यो उपनिषदमा दे टक अबाउट दिस अ लट. सो मलाई चाहिँ आइ एम रियली ट्राइङ स्पेन्डिङ मोर टाइम अन्डरस्ट्यान्डिङ द्याट. Okay, म एक्सप्लोर गर्छु यिनीहरू होइन. I think I have probably 2 of the books that you have mentioned. I've not read that book, you know. My wife have read that book. कुन चाहिँ? I think Indian engineering को probably. अनि अर्को चाहिँ डेथवाला थियो. पहिला चाहिँ मैले ईशाको जुन इन्जिनियरिङ मैले पहिला गरेको थिएँ. अनि आई डिड प्र्याक्टिस बट आई कुड नट कनेक्ट. अनि म उता कोइम्बटोर पनि गएको थिएँ ईशा फाउन्डेसनमै. त्यहाँको यो जुन शिवरात्रिको हुन्छ नि त्यहाँ गएको थिएँ. अनि आई स बट लाइक आई रियलाइज द्याट्स नट द प्लेस फर मी. अनि पछि चाहिँ आई फाउन्ड सम इभेन्ट्स सम जीवन विज्ञानमा वेयर आई रियली कनेक्टेड. अनि अहिले चाहिँ फेरि आइ एम नट डुइङ द्याट होइन. बट आई थिङ्क द्याट्स वेयर आई फिल रियली कनेक्टेड होइन. अनि अहिले चाहिँ आम डुइङ बी फास्ट न. अनि मलाई चाहिँ अहिले चाहिँ के भइरहेछ भने बिचमा खुब पढिरहेको थिएँ स्पिरिचुअलिटी किताब होइन. अनि बिचमा मलाई के फिल भयो भने आई एम एकुमुलेटिङ लट अफ इन्फर्मेसन्स एन्ड आम नट प्र्याक्टिसिङ होइन. अनि एकदमै इन्टेलेक्चुअली आफूलाई स्टिमुलेट गरिरहेको कि जस्तो मलाई चाहिँ एकदमै फिल भइरहेको थियो. अनि बिचमा चाहिँ मलाई एउटा ध्यानको जुन कोर्सहरू भयो त्यसमा त्यो रियलाइज भएको कुराहरू क्या होइन. यु गट गो डिपर, एकदमै डिपर प्र्याक्टिसमा. अनि फर्गेट अबाउट अल द इन्टेलेक्चुअल थिङ्स होइन. किनकि सो मच अफ नोइज होइन. कति कुरा पढिरहेको हुन्छ इन्टेलेक्चुअली वाउ लाग्छ होइन, यस्तो हुन्छ हाम्रो कल्चरमा यो बेला. तर वेन यु डोन्ट ह्याभ द्याट not exactly experience level but realizations, and you don't feel that subtle changes in yourself, it's useless जस्तो मलाई चाहिँ फिल भयो. अनि त्यसपछि गएर मैले किताब पढ्न चाहिँ पढाउँछु तर लाइक अहिले चाहिँ घटाएको छु. प्र्याक्टिसतिर चाहिँ मैले फोकस चाहिँ गर्नु गरेको छु. अहिले चाहिँ म फेरि सेल्फ हेल्प बुकमा धेरै छु म. अनि बिजनेस बुकहरू चाहिँ एकदमै नै अहिले पढिरहेको छु. त्यो जोन हुँदो रहेछ होइन एउटा. लाइक अहिले चाहिँ यो लाइक कति 1.5 year भयो त्यो लाइक स्पिरिचुअलिटी किताब पढ्न थालेको होइन. म यसो छ नट नेसेसरली त्यो के भन्छ वेस्ट पनि हुन्छ कि. सो 1.5 त भयो तर प्र्याक्टिस पनि गरेर छु होइन. सो योगामा चाहिँ जस्तै देयर आर 4 पार्ट्स थाहा छ. कर्म योगा, ज्ञान योगा, राजयोगा र भक्ति योगा होइन. सो अहिले एकदमै देखेको भनेको हाम्रो लाइक वरिपरि भक्ति योगा. सो भक्ति योगाले के भन्छ भन्दाखेरि चाहिँ द प्याराडाइम अफ भक्ति योगा इज you have to have faith in God. भन्नाले तिमीले you have to believe that there is God, and then तिम्रो devotion to that God is gonna eventually bring realization to you होइन. यसमा चाहिँ यो तिमीले skeptical हुने बित्तिकै like it doesn't work. So faith, belief on God or let's say a higher being is paramount. And so most of the हामीले देखेको चाहिँ भक्ति योगामै छ होइन. भक्ति योगाको पनि आएको हिस्टोरिकल कन्टेक्स्टमा वी क्यान टच. तर द्याट्स वाट वी सी. अर्को भनेको चाहिँ ज्ञान योगा हो विच इज मोर अन द इन्टेलेक्चुअल साइड. ज्ञान योगाको प्याराडाइम अर फाउन्डेसन के हो भन्दाखेरि चाहिँ यु रियली डोन्ट नो हु यु आर भन्छ कि होइन. टु अन्डरस्ट्यान्ड हु यु आर यु निड टु के भन्छ इन्क्वायर अबाउट युर सेल्फ. अनि यसमा चाहिँ इट्स मोर अबाउट लर्निङ, इट्स अबाउट गेनिङ नलेज. अनि के भन्छ एक्सपेरिमेन्ट, इन्क्वायर, गेन नलेज. त्यसपछि ultimately you're going to self-realize. So this is the path of knowledge, path of understanding, path of Vedanta. Ani the third one is के भन्छ यो कर्म योगा होइन, यो राजा योगा. राजा योगाको प्याराडाइम के भन्दाखेरि चाहिँ you don't need to believe anything होइन. लाइक भक्ति you don't need to believe anything. ज्ञान योगा you don't need to know anything. It's all about experience. What is यसको प्याराडाइम के भन्दाखेरि चाहिँ your mind is not stable enough, your mind is not calm. अनि if your mind is calm you can experience, you can see the truth होइन. To see the truth you need to के भन्छ तिम्रो मेन्टल फ्याकल्टिजलाई काम गर्नुपर्छ होइन. योगामा चाहिँ योगा चित्त वृत्ति निरोध भन्छ. अनि दिस इज द पाथ अफ मेडिटेसन, पाथ अफ एक्सपिरियन्स. अनि यो पाथ तिमीले फलो गर्यो भने चाहिँ यु क्यान एक्सपिरियन्स थिङ्स. अनि वन्स यु एक्सपिरियन्स थिङ्स, religion or spirituality is going to be true for you.
होइन. सो इट्स अ डिफ्रेन्ट पाथ होइन. लाइक कसैलाई चाहिँ नलेज गेन गर्ने हुन्छ, कसैलाई चाहिँ डिभोसन हुन्छ, कसैलाई चाहिँ एक्सपिरियन्स गर्ने हुन्छ. अनि सबसे गाह्रो अनि लाइक टाइम स्पेन्ड गर्नु भनेको चाहिँ एक्सपिरियन्समा हो. बिकज यसमा चाहिँ इट्स भेरी साइन्टिफिक के. यो गर त्यसपछि यो गर्ने एक्सपिरियन्स भन्छ होइन. लास्टमा चाहिँ कर्मयोगा भनेको चाहिँ यसको प्याराडाइम चाहिँ युआर डुइङ एभ्रिथिङ फर यर सेल्फ, डु इट फर अदर्स. बिकज अरूले पनि सेम किसिमको दुःख पाउँछ, अरूले पनि सेम किसिमको एक्सपिरियन्स गर्छ. आफ्नो बडीलाई, आफ्नो माइन्डलाई गर्ने भन्दा पनि अरूलाई गर, सेल्फलेस होइन. सो फ्रम सेल्फिस टु सेल्फलेस. सो डिफ्रेन्ट पाथ्सहरू छ. अनि आई थिङ्क सबैको डिफ्रेन्ट स्पेक्ट्रम हुन्छ होइन. अनि तिमीले भनेको लर्निङ भनेको चाहिँ म ज्ञान योगा साइड हो. अनि तर एक्सपिरियन्स सो एउटा राम्रो अर्को राम्रो होइन कि. सो आफ्नै बिलिफ सिस्टम्सहरू छ. मलाई चाहिँ कस्तो फिल भएको थियो भने सो मेनी थिङ्स एन्ड इट्स अलवेज कन्फ्युजिङ. अनि पहिला मलाई लाग्थ्यो म भक्ति योगा हो कि, किनकि भक्ति चाहिँ मेरो लागि चाहिँ मेरो गडप्रति जस्तो आउँदैन क्या होइन. तर फेरि मेरो भक्ति छ, फेरि मेरोमा कस्तो भने गुरुप्रति चाहिँ भक्ति के फेरि जस्तै. एन्ड इट्स नट लाइक द वान जस्ट हु टिचर्स मेडिटेसन क्या, बट अल्सो लाइक माई टिचर्स हु हेज बिन माई मेन्टर्स होइन. तर अरूपछि फेरि त्यस्तो भक्ति छैन. देयर लट अफ नोइज अराउन्ड इट. अनि एगेन आइएम नेभिगेटिङ यो कुरामा, बिकज it's a long journey. It's extremely long journey. Plus we are not taught नि त. I think that's where I feel like बच्चादेखि नै हामीले अलिकति यो बारेमा पनि भन्यो होइन. आई थिङ्क अल वी आर टट अबाउट इज कि लाइक फिजिक्स, केमिस्ट्री, बायोलोजी पढायो अनि डिफ्रेन्ट म्याथमेटिक्स पढायो. तर यो भनेको त हाम्रो लाइफ कसरी नेभिगेट गर्ने हो. बिकज रेजिलियन्स डेभलप गर्छ नि त. लाइक दुःख भयो लाइफमा के भयो भने दिस इज आवर फल ब्याक के. अनि यो हामीलाई बच्चादेखि नभएकोले पनि आई थिङ्क इट टेक्स टाइम फर अस टु इभन navigate, because the world is so economically driven अहिले. Everything is a marketplace होइन. अनि everything marketplace-मा logic is the paramount. Logical होइन, intellectual. अनि all these paths say कि intellectual भनेको तिम्रो एउटा होल बिङको वान पार्ट मात्रै हो. हाउ क्यान यु, अनि त्यसलाई अलिकति काम डाउन गर्न टाइम लाग्छ. बिकज लाइक अघि भने जस्तै डिभोसन गर्न मेरो इन्टेलेक्चुअली दिँदैन भन्छ नि त. सो यसलाई नै हामीले इट टेक्स टाइम फर अस टु के भन्छ त्यो ट्रेन पनि. बडी एन्ड माइन्ड निड्स ट्रेनिङ. सूक्ष्म शरीर भन्छ नि, इट निड्स लट अफ ट्रेनिङ. अनि त्यही कुरा गरिरहेको भने चाहिँ इट टेक्स लाइक यु फलो गर्न सकिन्छ. अहिले यु अल्सो स्टार्टेड एउटा यो लाइब्रेरी अर समथिङ होइन? स्टार्ट त होइन खासमा यता माथि हलचोकमा चाहिँ हाम्रो कम्पनीले नै हाम्रो सोसल इनिसिएटिभ हो, जहाँ चाहिँ लाइक वरिपरिको कम्युनिटीको स्टुडेन्ट्सहरू लाइक साँझतिर होमवर्क गर्न आउनुहुन्छ कि. सो वी प्रोभाइड अ भेरी कमन स्पेस जहाँ चाहिँ अराउन्ड एकको त 50-60 प्लस स्टुडेन्ट्सहरू थियो फ्रम क्लास 2 टु क्लास 10सम्म. अनि वरिपरिको आउँथ्यो. अनि त्यहाँ हाम्रो टिचर भलन्टियर्सहरू हुनुहुन्थ्यो. अनि उहाँहरूले चाहिँ सिकाउनुहुन्थ्यो, होमवर्कमा हेल्प गर्नुहुन्थ्यो, गेम्स खेलाउने, डान्सिङ गर्ने, इभन मेडिटेसन गराउने होइन. लाइक अनि होमवर्क मात्रै गर्ने भन्दा पनि वी थट बुक्स प्रोभाइड गरौँ. बिकज अगेन आई कम ब्याक टु मलाई बच्चामा कसैले यस्तो किताब दिएको भए मेरो लाइफ कहाँ पुग्थ्यो भन्छ कि. त्यही कारणले लाइक वी कलेक्टेड लट अफ बुक्स अन डिफ्रेन्ट स्टोरिजहरूदेखि लिएर होइन, लाइक बायोग्राफिजहरूदेखि लिएर इभन स्पिरिचुअलिटीको पनि कुराहरू थियो. अनि लाइक वी जस्ट पुट अ भेरी इन्फर्मल किसिमको बुक्सहरू. अनि स्टुडेन्ट्सहरू आजकल चाहिँ आएर होमवर्क भन्दा पनि किताब पढ्छ. That's really good. लन्चमा उनीहरूले होमवर्क गर्छ अनि त्यहाँ आएर चाहिँ किताब पढ्ने. बिकज दे ओन्ली हेभ लाइक 1 hour 1.5 hours को विन्डो जहाँ दे क्यान स्पेन्ड टाइम ओभर देयर. किनभने स्कुल जानु पऱ्यो, भोलिपल्ट स्कुल जानु पऱ्यो. सो अनि अँध्यारो हुन्छ विन्टरमा होइन. त्यही कारणले लाइक आउँछ अनि किताब लिन्छ, किताब पढ्छ. अनि त्यसपछि कोही घर लाग्नुहुन्छ. सो नाइस. एकछिन म आउनु पर्ला. अस्ति मैले भनेको थिएँ नि, आई वान्ट टु कम एन्ड सी व्हाट यु आर डुइङ. मलाई त्यो फोटोहरू सेयर गर्दाखेरि कस्तो राम्रो कम्युनिटी बनाएको जस्तो लागिरहेको. एकदम डाइनामिक बच्चाहरू हुनुहुन्छ होइन. अनि त्यसपछि हप्तामा 2 हप्तामा एकचोटि चाहिँ हाम्रो एउटा स्टोरी टेलिङ पनि हुन्छ. के पढ्नु भयो स्टोरी सेयर गर्नु सबैलाई भनेर हुन्छ. अनि सडन इभेन्ट्सहरूमा चाहिँ लाइक सिङ्गिङ, डान्सिङ प्रोग्राम्सहरू हुन्छ. मुभी पनि देखाउँछौँ. सो इङ्ग्लिस मुभिजहरू, इङ्ग्लिस एनिमेटेड मुभिजहरू. अनि सबै भलन्टरी भयो? सबै भलन्टरी. सो एभ्रिथिङ फ्रम कम्पनी अर आउट अफ द पकेट नै. हामीले चाहिँ बाहिर त्यो लिएको छैन. सो इट्स प्योरली कम्युनिटीमा पनि के गिभ ब्याक गरौँ भनेर.
That's really nice. चाँडै नै प्लान गर्नुपर्छ आउने आउन होइन मैले भनेको थिएँ कि मलाई आउनु चाहिँ मन छ बिकज आई वान्ट टु सी वाट यु आर डुइङ अनि मलाई पनि हुन त आम नट टक अन दिस पडकास्ट बट देयर इज अब सफ्ट कर्नर फर यो एजुकेसनलाई लिएर क्या अनि एउटा मेरो एउटा प्लान चाहिँ छ थियो अहिले चाहिँ त्यो इमिडिएट पाइपलाइनमा छैन होइन तर मेरो एउटा एजुकेसनलाई लिएर ठुलै चाहिँ पहिला थियो आई डोन्ट नो इफ विल कम ब्याक अगेन अर नट तर कुनै दिन भयो भने चाहिँ धेरै इम्प्याक्ट पर्ने रहेछ नि त होइन जस्तै अघि लाइक जस्ट कमिङ ब्याक टु अघि त्यो मेरो त्यो कम्प्युटरको जर्नी होइन त्यस बेला अब अलिकति गाइडेन्स मेन्टरसिप भएको भए लाइक द वे आई लुक एट लाइक टेक्नोलोजी वुड बी डिफ्रेन्ट नि होइन इभन अब लेट्स से स्पिरिचुअलिटी मेरो लाइफमा अर्ली आएको भए द वे आई लुक एट लाइफ वुड बी डिफ्रेन्ट कि त्यही कारणले अब मैले जुन पाएन आई वान गिभ ब्याक सम हाउ आफूले गरे जति त्यसैले बिकज त्यो सानो कुराले इट रियली हेल्प्स द्याट किड्सको लाइफ अर लाइक उनीहरूको पाथमा भनेर चाहिँ द्याट इट कम्स फ्रम द्याट माइन्ड सेट आई एम भेरी ह्याप्पी टु नो लाइक द थिङ्स द्याट यु आर डुइङ सो प्रशिष थ्याङ्क यू सो मच फर सेयरिङ होइन यति कुराहरू मलाई जस्तो ब्लक चिनकै बारेमा कति कुरा थाहा पाएँ होइन स्पिरिचुअलिटीको बारेमा पनि आइम थिङ्किङ अबाउट टु टक मोर अबाउट स्पिरिचुअलिटी अन दिस पडकास्ट द्याट्स अ बिग पार्ट अफ माई लाइफ अनि आइम नेभिगेटिङ द्याट तर आइम भेरी ह्याप्पी टु टक आज कति कुराहरू डिटेलमा अनि आइम भेरी ह्याप्पी द वे यु आर वर्किङ यो लाइब्रेरीमा होइन अल द बेस्ट विथ द्याट एन्ड आई होप द ब्लक चेनको कम्युनिटी चाहिँ नेपालमा चाँडै नै एकदमै ठुलो ग्रो होस् बिकज आई वान्ट टु सी अलि त्यो नेपालमा कि अलि राम्रो कम्युनिटीहरू बिल्ड होस् भनेर होइन किनभने फ्यु कम्युनिटीहरू त छ होइन तर आई थिङ्क इफ यु वान्ट टु ग्रो एज अ होल कन्ट्री आई थिङ्क कम्युनिटी विल बिकम प्ले अ भाइटल रोल इट टेक्स टाइम अनि आई थिङ्क वी आर डुइङ द राइट थिङ्स होइन स्पेसली अब यो पोडकास्टदेखि लिएर आई थिङ्क हाम्रो सफ्टवेयर इन्डस्ट्री पनि लाइक धेरै राम्रो भएको छ अब यु हेभ टु सी द इन्क्रिमेन्टल ग्रोथ पनि होइन ग्रोथ 5 years डाउन द लाइन अहिले पनि लट ह्यापनिङ अब फ्युज मसिन जस्तो कम्पनी नै पब्लिक जानेदेखि लिएर होइन लाइक लट अफ कम्पनी प्रडक्ट्स हेभ बिन स्टार्टेड सो त्यो प्रोग्रेसन इज भेरी पोजिटिभ होइन डेफिनेटली एरियाज टु ग्रो ब्लकचेनमा चाहिँ आई फिल लाइक मोर नलेज प्रोभाइड गर्नुपर्छ सो द्याट मोर पिपल आर क्युरियस अबाउट इट एन्ड कम्युनिटी कम्पनीज फर्म हुन्छ होइन अनि एक दुईवटा इक्जाम्पल भनेपछि चाहिँ डेफिनेटली like there's going to be something happening in this. So let's say, for example, the experience that you have in terms of your work, your personal journey, you know, looking at all these things, if you were to give advice to younger yourself, let's say 20 years, 30, 15 years, whatever that would be, you know, what advice would you give to yourself? So I think early ages, I feel like don't be so result oriented. Try a lot of stuff, experiment, because that's the time to gain a lot of experience and exposures. Like यो कुरा मलाई मन पर्छ यो कुरा मलाई मन पर्दैन भन्ने त्यो भावना हुनु हुँदैन किन भन्दाखेरि चाहिँ you don't know what you don't know हैन so I feel like that age is to experiment a lot 6 months experiment भन्नाले एक दिन गर्ने हैन maybe 6 months 1 year सम्म ट्राई गर्ने भएन भने भयो भएन भने भएन हैन so I feel like being curious about different things that is out of your comfort zone is important. Experimenting, trying new stuff is important. In case के कुरा थाहा हुनु पर्यो भने चाहिँ reaching out, getting guidance. Because आजकल social media मलाई सबै कुरा थाहा छ म युट्युब गर्न सक्छु भन्ने त्यो माइन्डसेट हुन सक्छ हैन तर just reaching out to some people who have done like things in that industry is so important तिम्रो ग्रोथमा पनि. So the mentorship guidance पनि important छ reading a lot of books in case mentors are easily available भएन भने उनीहरूको जर्नी पढ्ने उनीहरूले के सोचेको थियो पढ्ने अनि त्यसले पनि धेरै क्ल्यारिटी दिन्छ अनि एउटा न्यू सेट अफ वर्ल्ड्स तिमीलाई ओपन अप गर्छ हैन अगेन कमिङ ब्याक टु टपिक स्पिरिचुअलिटी पनि एक्सप्लोर गरेँ लाइक 10 years ago Prashish would never like listen or read about spirituality तर अहिले म रियलाइज गर्छु I wish someone had told me 20 years ago हुन्थ्यो के सो त्यो पार्ट इभन दो इट फिल्स के तर एउटा फ्रेस आइजमा हेर हैन अनि लाइक डोन्ट जज पनि गर्नु भएन कसैले के कुरालाई मिनिङ द्याट त्यही त प्रेफरेन्सको कुरा मलाई यो मनपर्छ मलाई टेक्नोलोजी यो ल्याङ्ग्वेज मनपर्छ यो प्लेटफर्म मनपर्छ भन्दा पनि बी ओपन फर एनिथिङ एन्ड एभ्रिथिङ लाइफ एक्सपिरियन्सेसदेखि लिएर अर इभन एनिथिङ के सो
it's a time to experiment and get a lot of exposure. Ani, because the life we are is just a result of your experiences. The more experiences you have, the more like deeper experiences and wider experiences you have, the more you grow as a person पनि. And that's going to really define you के होइन पछि गएर तिम्रो सोच वान साइडेड हुनु भएन लाइक वान पोइन्टेड हुनु भएन सो यु शुड नो अ लट अफ स्टफ तर केही कुरामा चाहिँ really be passionate about it. That's quite profound. Thank you, Prashish. Thank you for sharing. So do you have any last thing that you want to share with us? Because have come to the close now, ending ma. होइन मलाई एकदम रमाइलो लाग्यो आई थिङ्क कति पछि पडकास्ट गरेको लाइक अनि सुरुमा मैले रोशनलाई भनिरहेको थिएँ कि आम लाइक कति पछि आम लाइक अलिकति नर्भस अनि अलिकति नट इन द राइट हेड स्पेस तर आई रियली इन्जोय माइ सेल्फ थ्याङ्क यू फर प्रोभाइडिङ दिस प्लेटफर्म अनि best of luck for like your podcast. I'm sure a lot of people are going to learn a lot about different range of topics from business to creativity to even spirituality, you know, like culture building, team building, like even like your community ko barema. So I'm very excited. I listen to your podcast, so I'm looking forward. Thank you so much. Thank you so much.